Namaste and welcome to the Sona Amatya Show. Some conversations are very difficult to begin, but they may become the conversations that save a life. Colorectal cancer, you might have heard about it, is often surrounded by silence, fear, embarrassment, and a lack of awareness. Many people ignore the early signs, hesitate to speak about their symptoms, or postpone a medical checkup. Yet, behind every single diagnosis is not merely a patient but a human being with dreams, relationships, responsibilities, and loved ones who are walking through the journey beside them. Today, we're honored to be joined by Dr. Sandhya Chapagai, who has courageously come forward to share her experiences, emotions, and lessons connected to colorectal cancer. Through this conversation, we hope to understand not only the illness but also the strength to face uncertainty, the importance of early detection. We always talk about prevention is better than cure, and the love and the support that can carry someone through their most difficult days. This episode is for every person fighting quietly, every family holding on to the hope, and everyone who really needs the courage to listen to their body and seek help. Sandhya ji, thank you for trusting us with your story. Welcome to the show. Thank you, Dr. Sandhya. You have accepted. मलाई 6 महिना कुराइसक्यो हजुरले. I waited for you, but आजको podcast will be really fruitful. जसको पेशेन्स हुन्छ त्यसले फल पनि एकदम राम्रो पाउँछ भनेर मलाई एक्ज्याक्टली त्यो भन्न आएन, तर त्यो पुरानो मान्छेहरूले पनि भन्ने गर्थे. So I'm very thankful that you're here today, Dr. Sandhya. So हजुर clinical oncologist हुनुहुन्छ, cancer specialist. र क्यान्सरको कुरा गर्दाखेरि डाक्टर रश्मिसँग जुन हाम्रो मेरो कन्भर्सेसन भइरहेको थियो त्यो बेलामा उहाँले भन्दै हुनुहुन्थ्यो कि टक टु डक्टर सन्ध्या इज भेरी गुड अन्कोलोजिस्ट. पहिला त मलाई अन्कोलोजिस्ट पनि थाहा थिएन के हो, क्यान्सर स्पेसलिस्ट भन्थेँ म होइन. अहिले चाहिँ मैले जानेको छु 3टा एपिसोड गरिसकेपछि क्लिनिकल अन्कोलोजिस्ट डाक्टर सन्ध्या चापागाई भनेर चाहिँ त्यो चाहिँ भन्न आउने भएको छ. सो हामीले जुन डिसाइड गरेको छौँ डाक्टर सन्ध्या कि अब हामीले कोलोरेक्टल क्यान्सरमा हामी डिस्कसन गर्छौँ भनेर. अहिले अब कोलोरेक्टल क्यान्सर भन्दाखेरि पहिला यो गरौँ न भन्दाखेरि मलाई पनि लागेको थियो कि के हो यो भन्ने जस्तो चाहिँ लागेको थियो, तर जति बुझ्दै गएँ त्यसपछि चाहिँ ए भनेर थाहा पाएँ मैले. सो सरल भाषामा हजुरले बुझाइदिन्छु कि कोलोरेक्टल क्यान्सर भनेको चाहिँ के हो. Thank you very much, Sona. I'm very happy to be here today in the studio and talking about colorectal cancer. Pleasure हजुर. त्यो सरल भाषामा हामीले कोलोरेक्टल क्यान्सर भन्नाले बुझ्नको लागि चाहिँ यो लामो आन्द्रा र मलद्वारमा हुने क्यान्सर भनेर बुझिन्छ. ओके. लामो आन्द्रा भनेको लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइन दुइटै गयो, पुरै लाइक भित्रको आन्द्रा र अनि मलद्वार. ओके. कोलोन क्यान्सर र यो रेक्टल क्यान्सर भनेको त्यो दुइटा डिफ्रेन्ट गरेर कोलोरेक्टल भएको हो कि के हो दिन्छु यो दुवैलाई एकैचोटि भनिएको हो, किनभने यो चाहिँ यसको सिम्पटमहरू होइन यो कसरी प्रेजेन्ट हुन्छ, यसको कतिपय उपचार पद्धतिहरू चाहिँ अलिकति फरक छन्. उस्तै हुने भएको समग्रमा एकैचोटि कोलोरेक्टल भनेर चाहिँ यसलाई भनिन्छ. तर पनि कोलोनको उपचार पद्धति छुट्टै र रेक्टमको छुट्टै हुन्छ र हामीले उपचार गर्दा चाहिँ त्यो अनुसार नै गर्छौँ, तर पनि बोल्दाखेरि चाहिँ एकै भाषामा बोलिन्छ. सो क्यान्सरको अलिअलि पनि मैले थाहा पाएँ, नर्मल ले पर्सनको भाषामा मैले थोरै बुझेको छु. कोलोन क्यान्सर नेपालीहरूको जस्तो पेटमा एकदमै धेरै समस्याहरू देखिन्छ आजकल. केही हुँदैन, ग्यास्ट्रिक हो, मलाई यहाँ पेट दुखिरहेछ भने ऊ खाऊ न, प्यान्टअप खाऊ न, यो भन्ने चलन छ होइन हजुरको. यो पेटको क्यान्सर भनेको आजकलको नेपाली सोसाइटी या इभन ग्लोबली पनि कुरा गर्दा पनि आजकल हामी एकदमै राम्रो अर्ग्यानिक खाना त खान पाउँदैनौँ. तर कोलोरेक्टल क्यान्सर हुनुको रिजन्सहरू खानपान मात्रै हो कि दिजु, के भएर हुन्छ यो कोलोन क्यान्सर चाहिँ? यसमा यस्तो छ, अब हामीले आज पेट भन्यो भने चाहिँ फेरि कन्फ्युजन होला. पेट भनेको चाहिँ प्योर स्टमक भयो, स्टमक चाहिँ फेरि छुट्टै हुन जान्छ. त्यही भएर हामी चाहिँ आज आन्द्रा र मलद्वारकै कुरा गर्ने हो. जुन तिमीले कोलोन भन्यो, कोलोन र रेक्टमकै हामी कुरा गर्छौँ होइन.
यसको चाहिँ अब केले हुन्छ भन्दाखेरि चाहिँ अब क्यान्सर आजसम्म यही कारणले हुन्छ भन्ने चाहिँ छैन, तर पनि कतिपय यस्तो तत्त्वहरू छन् जसको एसोसिएसनले गर्दाखेरि चाहिँ क्यान्सरको रिस्कहरू चाहिँ बढेर जाने हुन्छ। त्यही भएर कोलोरेक्टल क्यान्सरको रिस्क चाहिँ कसरी बढ्छ त, कस्तोमा मान्छेमा चाहिँ हुनसक्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अब डायटको कुरा आउँछ। डायटमा चाहिँ मिटको, रेड मिटको कुरा भयो, लेस फाइबर कम भएको डायटहरू भयो होइन, फाइबर कम खाने, अनि स्मोकिङको कुरा आयो, अल्कोहल होइन, अनि जुन यिनीहरू कुराहरू जोडिन्छ। र अर्को चाहिँ वंशाणु पनि हुन्छ, कोलोरेक्टल क्यान्सर चाहिँ अलिकतिमा वंशाणु हुन्छ। र यो जति पनि हामी रिस्क फ्याक्टरको कुरा गर्छौँ नि, यो अल्टिमेटली चाहिँ हाम्रो हेल्दी लाइफस्टाइलसँग जोडिएको रिस्क फ्याक्टरहरू नै हुन्छन् कि हामीले यो रिस्क फ्याक्टरहरू चाहिँ हामीले मिनिमाइज गर्न कोसिस गऱ्यौँ भनेदेखि चाहिँ हामी क्यान्सर, कोलोरेक्टल क्यान्सर नभई धेरै प्रकारको क्यान्सर र अरू नन कम्युनिकेबल डिजिज लाइक हार्ट डिजिज, छातीको डिजिज होइन, डायबिटिज, विभिन्न कुराहरूबाट पनि बच्न सक्छौँ, किनभने दे सेयर द कमन रिस्क फ्याक्टर्स। हो त यो कोलोरेक्टल क्यान्सर नेपालमा चाहिँ कतिको कमन छ दिजु, र ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि पनि कोलोरेक्टल क्यान्सरको रेसियो के छ कम्पेयर टु अदर्स? अब अहिलेको अवस्थामा चाहिँ हामीले हस्पिटलमा, क्लिनिकमा हेर्दाखेरि चाहिँ कोलोरेक्टल क्यान्सरको जुन इन्सिडेन्स पर्सेनी नयाँ बिरामीहरू देखिने सङ्ख्या चाहिँ बढेको छ होइन नेपालमा होइन। अनि र अहिले हामीसँग एकदमै राम्रो डेटाबेस त छैन, तर पनि जति हामीले हेर्छौँ त्यसको आधारमा चाहिँ हाम्रोमा चाहिँ प्रमुख 5 क्यान्सर मध्ये चाहिँ पर्छ नेपालमा, टप 5 मध्येको एउटा क्यान्सरमा चाहिँ पर्छ। र विदेशी वेस्टर्न भन्दा हाम्रोमा के फरक छ त भन्दाखेरि हाम्रो कन्टेक्समा चाहिँ अझ यङ पपुलेसनलाई चाहिँ बढी देखिएको छ होइन। जस्तो बाहिर चाहिँ 50-60 वर्ष मुनिको भन्ने, हाम्रो चाहिँ इभन 40 इयर्स, 30 to 40 इयर्स चाहिँ कमन इयर्स हो कि। इभन हामीले 30 इयर्सभन्दा मुनिको पनि कतिजना कोलोरेक्टल क्यान्सरको बिरामीहरू देखेको छौँ। त्यही भएर हाम्रो चाहिँ यङ जेनेरेसनलाई नै भइरहेको देखिएको छ। र यो चाहिँ अलिकति दुःख लाग्दो र डरलाग्दो कुरा पनि हो, किनभने दे आर द प्रोडक्टिभ एज ग्रुप होइन। उनीहरूले त भोलि देशको लागि थुप्रै चिज गर्न बाँकी छ, यो कुरा भयो। र यङमा चाहिँ अलिकति एग्रेसिभ पनि हुन्छ डिजिज होइन, त्यो पनि एउटा कुरा भयो। र यो हाम्रो देशमा चाहिँ यो अलि बढी नै देखिएको छ अहिले हामीले। र महिला र पुरुषको तुलना गर्ने हो भने चाहिँ दुईटामा उस्तै नै देखिन्छ। ओके, सो यङ जेनेरेसन नेपालमा चाहिँ स्पेसली यङ जेनेरेसनमा देखिन्छ भन्ने कुरा चाहिँ मैले अस्ति एउटा कुन चाहिँ डेटा को कुरा गरिराख्दाखेरि डिस्कसनमा मैले थाहा पाएको थिएँ। र कोलोरेक्टल क्यान्सर कम्पेयर टु अदर क्यान्सर एकदम लेट डिटेक्ट हुने क्यान्सर्सहरूमा पर्छ, स्पेसली नेपालमा भन्ने कुरा चाहिँ भनिएको थियो मलाई। आई माइट बी रङ, मैले कुनै रङ कुरा पनि सुने हुन सक्छु। फर्स्ट क्वेसन इज किन यङ्स्टर्सहरूमा, किनभने ग्लोबल पपुलेसनको कुरा या कसलाई लाग्छ क्यान्सर भन्दाखेरि हाम्रो नेपालमा चाहिँ किन यङ जेनेरेसनलाई लाग्छ, द्याट इज माई वान क्वेसन। अनि अर्को चाहिँ किन एकदम लेट डिटेक्ट मात्र भइरहेछ भन्ने कुरा, यो सही हो कि होइन, सही हो भने चाहिँ त्यसको कारणहरू। अब पहिलाको किन यङलाई भन्ने कुरामा चाहिँ यसमा चाहिँ के हुनसक्छ भने, एउटा हाम्रोमा चाहिँ डेटाबेस छैन, तर वेस्टर्न पपुलेसन भन्दा हामीहरू जस्तै भए पनि बनोटमा फरक छौँ, हाम्रो खानपानमा फरक छ होइन, हाम्रो जीवनशैली फरक छ। त्यो भएर हाम्रो केही फरक हुनसक्छ जुन चाहिँ हामीले रिसर्च गरेर साइन्सबाट इस्टाब्लिस गर्नुपर्ने जरुरी हुन्छ होइन। त्यहाँनिर चाहिँ डेटाको, रिसर्चको, साइन्सको कुरा आउँछ, एउटा कुरा भयो होइन। अनि अर्को के क्वेसन्स चाहिँ यो हाम्रो नेपालीहरूलाई मात्रै यङ एजमा किन, अब यङ एजमा त त्यही हाम्रोमा चाहिँ रिसर्च गरेर थाहा पाउन जरुरी, किनभने वेस्टर्न पपुलेसन भन्दा पक्कै पनि हाम्रो केही न केही त फरक छ, किनभने हाम्रो जीवनशैली, इन्भाइरोमेन्ट सबै चिजै फरक छ नि त। त्यसले गर्दा केही फरक छ होला, त्यो चाहिँ हामीले खोज्न भ्याएको छैन, रिसर्च गरेको छैन होइन। त्यो चाहिँ गभर्मेन्ट लेभलबाट नै के भएर हुन एकदमै जरुरी छ एउटा। र अर्को चाहिँ अब लेट स्टेजको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ यङमा देखिने पनि ओल्ड एजमा देखिने जति पनि हामीले देख्छौँ नि, अलिकति फैलिएको किन देखिन्छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ कमन सिम्टम, अब हामी फेरि पनि कुरा गर्छौँ होला के हुन्छ त मान्छेलाई हुँदाखेरि भन्दाखेरि चाहिँ ब्लिडिङ देख्छ होइन, अनि अघि भने जस्तै पेट दुख्ने, कहिले निको हुने होइन, अनि कहिले चाहिँ कन्स्टिपेसन हुने, कहिले डायरिया हुने हुनसक्छ। भनेपछि सबैले चाहिँ यसलाई चाहिँ नर्मल, आज मैले के खान्थेँ त्यही भएर यस्तो भयो, यो भयो, एट्रिब्युट होइन, वी टेन्ड टु एट्रिब्युट थिङ्स होइन। त्यसले गर्दाखेरि चाहिँ सुरुमै अलिकति हामीले त्यो खोज्दैनौँ। र अर्को चाहिँ
पिआर ब्लिडिङ भयो भने हाम्रोमा कस्तो कन्सेप्ट छ भने त यो चाहिँ हेमोरोइड हो, मलद्वारमा मासु पलायो, यो चाहिँ पाइल्स भयो, अनि यो चाहिँ जडीबुटी गरे हुन्छ, वैद्य औषधि खाए हुन्छ, किनभने वैद्य औषधिको साइड इफेक्ट हुँदैन भनेर चाहिँ दे किप अन कन्टिन्युइङ द्याट, जसले गर्दा चाहिँ डिजिज बढेको चाहिँ हामीले धेरै इन्स्टेन्समा बिरामीहरू जो हामी आइपुग्नुहुन्छ उहाँहरूबाट चाहिँ थाहा पाएको छ। ओके, सो यो जुन कोलोरेक्टल क्यान्सरको सिम्पटमहरू हजुरले भन्थ्यो, मलाई पनि अचम्म लागेको थियो कि स्टुलमा ब्लिडिङ हुने र पेट दुख्दाखेरि कहिले दुख्या कहिले नदुख्या जस्तो हुने, जस्तो मलाई अस्ति 3-4 दिनदेखि यही भइरहेछ कि मलाई कहिले कन्स्टिपेसन भइरहेछ कहिले मलाई लुज मोसन भइरहेछ। अब त्यो हुने बित्तिकै मैले गएर देखाउनै पर्ने हो। म त एकजना रिप्रेजेन्टेटिभ मात्र भएँ भने मैले एज एन एक्जाम्पल आफूलाई लिएर भन्दैछु म। सो 4 दिन भइसक्यो मलाई यस्तो भएको भने मैले गएर देखाउनु पर्छ। के हो त लाइक प्रोन एकदम सिम्पटम्सहरू चाहिँ के हुन्छन्? यो चाहिँ यस्तो, फेरि अब आज हामी सोना यो कुरा गरिरहेछौँ होइन, हाम्रो यो कुरा गर्ने र यो पोडकास्ट बनाउनेको मुख्य उद्देश्य भनेको चाहिँ अवेरनेस गर्ने हो, र जसले चाहिँ हामीले डराउनको लागि होइन कि समयमै मान्छे चाहिँ जागरुक होस् र राइट ठाउँमा राइट टाइममा पुगोस् भन्नलाई मात्र हो है त। यसको इन्टेन्सन चाहिँ कसैलाई तर्साउनु होइन, तर पनि भन्दै गर्दा यो हुन्छ त भन्नु पर्यो। त्यही भएर सिम्पटम चाहिँ टोयलेटमा प्यानमा दिशा गर्दाखेरि रगत देखिने, अनि तल्लो पेट काटेको जस्तो गरी दुख्ने, कहिले कन्स्टिपेसन हुने, कहिले डाइरिया हुने, यिनीहरू चाहिँ हुनसक्छ। तर यो एकचोटि वा दुईचोटि भएर पुगेन होइन। कहिलेकाहीँ चाहिँ अब खानाले गर्दा कन्स्टिपेसन भएर पनि मलद्वारको अलिकति भाग चिरेर पनि रगत आउन सक्छ होइन। त्यही भएर चाहिँ यो सिम्पटम चाहिँ मोर देन 2 विक्स भन्दा बढीसम्म पनि रिपिटेडली छ भनेदेखि चाहिँ डक्टरकोमा गएर एकचोटि सल्लाह लिनुपर्ने चाहिँ जरुरी हुन्छ। 1-2 चोटि हुँदैमा चाहिँ आत्तिहाल्नु चाहिँ पर्दैन। त अहिले हामीले जुन कुरा गर्छौँ नि, अब बाथरुम जाने, टोयलेट जाने, स्टुलको कुरा गर्दाखेरि मान्छेहरू त्यस्तो धेरै कम्फर्टेबल फिल गर्दैन, इम्बारस फिल गर्छ नि। यो इम्बारसमेन्ट फिल गर्ने भएको कारणले गर्दा लेट डिटेक्सन हुने हो कि आफूलाई यो भइरहेछ किन भन्न जरुरी भएन, आफै वैद्य आफै नै बिरामी बन्ने हाम्रो जुन ट्रेन्ड छ त्यसले गर्दाखेरि मात्र लेट डिटेक्सन हुने हो। र हामीले यसलाई कसरी अभोइड गर्ने? हामीलाई अवेरनेस त केही त जगाउनु पर्छ होला, जागरुकताको केही न केही त कसैले न त इनिसिएटिभ लिनुपर्छ होला। यो स्टुलको बारेमा कुरा गर्नको लागि त्यस्तो खालीको क्याम्पेन्सहरू चलाइएको छ कि छैन, र चलाउनु पर्छ कि पर्दैन? अनि इभन जो मान्छेहरूलाई एकदम धेरै अप्ठ्यारो लाग्छ नि, मलाई त यस्तो भइरहेछ भन्न नै अप्ठ्यारो लाग्ने मान्छेहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? यस्तो छ, अब तिमीले भने जस्तो यो कुराहरू बोल्न हाम्रोमा अलिकति अप्ठ्यारो छ, राइट। तर पहिला भन्दाखेरि चाहिँ सोसाइटी धेरै नै ओपन पनि भएको छ, र यस्तो पोडकास्टहरूले चाहिँ धेरै त्यसमा सहयोग पनि गरेको हुन्छ। जो कतिपय बोल्न चाहनुहुन्न यस्तो सुनेर टेस्ट गर्न आउनु भएकोहरू पनि छ होइन। त्यही भएर यस्तो कुरा चाहिँ जोसँग सकिन्छ आफ्नो मन खोल्न सक्ने मान्छेसँग भन्न चाहिँ जरुरी हुन्छ। तर यो पनि यहाँ हामीले के क्लियर गर्नुपर्छ भने रगत आउँदैमा चाहिँ त्यो कहिले पनि कोलोरेक्टल क्यान्सर हुन्छ नै भन्ने छैन। यदि रगत देखियो भनेपछि चाहिँ त्यो चाहिँ के हो भने चाहिँ हामीले चाहिँ चेकअप गरेर इभ्यालुएट गर्नु पर्यो है भन्ने कुरो चाहिँ त्यहाँनिर आयो। भनेपछि त्यो भएपछि प्रोसेस कसरी सुरु हुन्छ त भन्दाखेरि चाहिँ अब चेकअप गर्न जाने, त्यसपछि स्टुल टेस्ट हुन्छ। स्टुलमा चाहिँ एउटा चाहिँ आँखैले देखेर रगत पनि देखिने भइहाल्यो, अर्को चाहिँ अकल्ट स्टुल ब्लड टेस्ट भन्छ, जुन आँखाले देखिँदैन तर माइक्रोस्कोपले हेर्दाखेरि देखिने हुन्छ। हो के गरी स्टुलमा ब्लड छ भन्ने रिपोर्ट आयो भने चाहिँ त्यसपछि चाहिँ हामीले त्यो ब्लड चाहिँ कस्तो अवस्थामा हुन्छ भने क्यान्सर भएर मात्रै आउने होइन, यसमा चाहिँ सबै क्लियर हुनुपर्छ। कहिलेकाहीँ पोलिप हुँदा पनि आइदिन्छ। पोलिप मतलब? पोलिप भनेको चाहिँ सानो मासुको डल्लो जस्तो पलाएको हुनसक्छ, त्यसबाट जस्तो हेमोरोइड्स हुँदाखेरि आउन सक्छ होइन। हेमोरोइड्स भनेको पनि रगतको कुजुल्टो हो होइन, मलद्वारमा हुने। अनि त्यसमा चाहिँ टोयलेट हुँदाखेरि खस्रेर ब्लिडिङ हुनसक्छ। अर्को चाहिँ फिसहरू जुन चाहिँ कन्स्टिपेसनले गर्दाखेरि चाहिँ मलद्वारले अलिकति च्यातेर रगत आउन सक्छ, विभिन्न कारणले आउन सक्छ। त्यही भएर रगत किन आयो भनेर खोज्नु चाहिँ पर्छ त्यो बेलामा। त रगत आउनु भनेको क्यान्सर हुनु चाहिँ होइन। ओके, सो स्टुलमा ब्लिडिङ भइरहेछ भने कहिले चाहिँ गएर लाइक डक्टरकोमा कन्सल्ट गर्ने? एकचोटि दुईचोटि भएर त्यो गर्नु परेन भनेर त हजुरले बुझाइसक्यो, तर 2 हप्ताभन्दा माथि कन्टिन्यू हुनुपर्छ कि अन एन्ड अफ भयो भने पनि के मान्छेहरूलाई कति कुराहरू त ल मलाई आज भइरहेछ 4 दिन भएन, फेरि 5औँ दिन भयो, फेरि भएन वाला यस्तो खालीको सिनारियो छ भने
मान्छेले कसरी बुझ्ने कि ए ल अब चाहिँ मलाई डक्टरकोमा चाहिँ देखाउनु पर्छ है, आफै डक्टर बन्नुभन्दा बरु मेबी यो कोलोरेक्टल क्यान्सरको सिम्पटम हो कि भनेर चाहिँ डक्टरकोमा चाहिँ कहिले जाने? त्यो ब्लिडिङ सँगसँगै अरू पनि त सिम्पटम हुन्छ होला बडीमा कि हुँदैन यसको कोलोरेक्टल क्यान्सर? कहिले काहीँ चाहिँ अब ब्लिडिङ मात्रै हुनसक्छ होइन, अब जो चाहिँ एकदम कन्सियस भएर चाँडै जानुहुन्छ अर्ली डिटेक्सन पनि हुनसक्छ। र मैले अघि पनि भने ब्लिडिङ हुनु मात्रै पनि क्यान्सर हुनु होइन, ब्लिडिङको कारण धेरै हुनसक्छ। र ब्लिडिङ भयो भने पनि हामी देखाउन चाहिँ जानुपर्छ, किनभने लामो समयसम्म ब्लड लस हुनाले चाहिँ शरीरको रगतको रातो जुन हेमोग्लोबिन कम हुन्छ, शरीरमा रगतको मात्रा कम हुन्छ, त्यसले गर्दा शरीरमा थकान आउने होइन, जागर नहुने, त्यो सबै कुराहरू हुनसक्छ। त्यो ब्लड लस पनि राम्रो होइन। तर ब्लड लस भइरहेछ भनेदेखि चाहिँ के कारणले ब्लड लस भएर त्यसको ट्रिटमेन्ट गर्न पनि देखाउन चाहिँ जानु पर्यो नि त। हो, सो यो चाहिँ हजुरले भन्छेको कि यसमा चाहिँ एकदम मेजर पेन पनि नहुन पनि सक्छ कोलोरेक्टल क्यान्सरको, नहुन पनि सक्छ। ओके, सो हामीलाई जुन खालिको नेपालको डेटाको अघि हामीले कुरा पनि गऱ्यौँ, इज द्याट अ रिजन कि त्यस्तो धेरै अब ग्यास्ट्रिक जस्तो अलिअलि पेट दुख्ने जस्तो मात्र भएर या पाइल्स फिस्टुला एकदमै धेरै सुनिन्छ नि यो, त्यो कारणले गर्दाखेरि पनि एकदमै लेट डिटेक्सन हुने हो नेपालमा चाहिँ? यस्तो हो, जुन त्यो यो लेट डिटेक्सन पनि यस्तो छ कि पहिलाको तुलनामा चाहिँ अहिले हामी धेरै अगाडिको अवस्थामा नै पाउँछौँ। र लेट डिटेक्सन हुने कारण किन हो भने सिम्पटम चाहिँ धेरै ओभरल्यापिङ हुन्छ कि, त्यही मान्छेहरूले पेट दुखेको सिम्पटम धेरै कुरालाई एट्रिब्युट गर्नुहुन्छ कि होइन, कहिले अघि भने जस्तै पेट दुख्यो ग्यास्ट्रिक खाइदियो, पेट दुख्यो बुस्को पान आफै खाऊ भनेको छ होइन, कहिले जुगा होला जुगाको औषधि खाऊ भनेको छ। यो गरेर चाहिँ आफैले नै डिले गरेर पनि हुने हो। तर पहिलाको कम्पेरिजनमा चाहिँ अहिले अर्ली स्टेजमा भेटिन्छ रोगहरू, किनभने यस्तो प्रोग्रामहरूले अवेरनेस पक्कै पनि गराएको छ होला। नेपालभरिमा हामीले डेटा हेर्ने हो भने अर्बन सिटिजहरूमा बढी कोलोरेक्टल क्यान्सर्सहरू डिटेक्ट भएको छन् कि रुरल एरियाजहरूमा? यस्तो छ, हामीले एकदम एक्ज्याक्ट यो सबै कुरा भन्नको लागि चाहिँ हामीलाई क्यान्सर रजिस्ट्री चाहिन्छ, जुन पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री भन्छौँ हामी, जनसङ्ख्यामा आधारित। त्यो चाहिँ हाम्रो देशमा स्ट्रङ छैन, त्यो भएर हामीले क्लियर भन्न सक्दैनौँ। तर पनि हामीसँग जति पनि हस्पिटलको डेटा अभाइलेबल छन् त्यो अनुसार चाहिँ अर्बनमा बढी देखिन्छ, किनभने यो चाहिँ रिलेटेड एडल्टरेटेड फुड ह्याबिटहरू भयो, किनभने हाम्रो खाने शैली पनि वेस्टर्नाइज भइसक्यो नि त। हामीले रियलाइज गरौँ मानौँ नमानौँ कति होइन, किनभने हामी एकदम आफू पनि बिजी भइसक्यौँ होइन, खाने टाइम छैन हामीसँग, जुन बेला जे भेट्छ त्यही खायो होइन। त्यही भएर हामी पनि यो सबै खाले जङ्क फुडदेखि लिएर एडल्टरेटेड फुडहरू खान्छौँ, त्यसले गर्दाखेरि पनि अर्बनमा पक्कै पनि अलिकति बढी नै छ इन्सिडेन्स। सो इफ अब कसैलाई कोलोरेक्टल क्यान्सर डिटेक्ट भयो भने कतिवटा क्यान्सर्सहरू मैले सुनेको हो, यो म विज्ञ त होइन, तर कतिवटा क्यान्सरहरू चाहिँ क्योरेबल हुन्छ 4th स्टेजमा पनि। सर्भाइभर्सहरू भनौँ, वरियर्स भनौँ, क्यान्सर सर्भाइभर्स भनेर हामी भन्छौँ, कति सुन्छौँ हामी होइन। कोलोरेक्टल क्यान्सरको चाहिँ के छ हजुरको, यो जुन स्टेज 4 या अहिले त स्टेज 5 पनि भन्ने सुनेको छु मैले चाहिँ पहिला चाहिँ क्यान्सर स्टेज 1 2 3 4 मात्र सुनेको थिएँ, अहिले ABC के सुनिरहन्छु होइन। 5 चाहिँ एकदम रियरमा मात्रै हुन्छ, एक दुईवटा मात्रै क्यान्सर छन् 5 हुने। ओके, त्यो क्यान्सर पेसेन्टहरू डिटेक्ट भयो भने भइसकेपछि उनीहरूको फर्स्ट कुरा लाइक वेन दे गेट डिटेक्टेड उनीहरूको रियाक्सन के हुन्छ? उनीहरूले राम्ररी नै सिधै एक्सेप्ट गर्छन्? किनभने यो क्वेसन मैले किन डक्टर सन्ध्या आइम आस्किङ यु इज बिकज मलाई पनि क्यान्सर भयो भने अब त मलाई तिमीले भनेर हुन्छ भन्ने खालीको मेन्टालिटीमा पुगिसकेको छ, हामी डिनायल मोडमा हुन्छौँ नि। सो फर्स्टमा मान्छेहरूलाई कोलोरेक्टल क्यान्सर डिटेक्ट हुँदाखेरि उनीहरूको एक्सेप्टेन्स लेभल के हुन्छ र त्यो हुँदाखेरि चाहिँ क्लोज सर्कलको मान्छेहरूले चाहिँ के गर्नुपर्छ? यस्तो छ, अब यो कुरा चाहिँ अलिकति गाह्रो कुरा पनि छ र यो चाहिँ इन्डिभिजुअल मान्छेको पर्सेप्सनमा पनि फरक पर्ने कुराहरू हो होइन। अब यसमा हामीले 2-3 थरीको पेसेन्ट र फ्यामिली पाउँछौँ होइन। एक थरी हुनुहुन्छ जसलाई चाहिँ क्यान्सर भनेको के हो नै थाहा छैन कि, यसको ग्राभिटी नै थाहा छैन, गाह्रो नै थाहा छैन, त्यही भएर यस्तो छ तपाईँहरूलाई क्यान्सर भएको छ यस्तो उपचार गर्नुपर्छ भन्दा अरू त केही होइन नि क्यान्सर मात्रै हो र भन्ने पनि हुनुहुन्छ, किनभने उहाँहरूले राम्रोसँग बुझ्नु नै भएको छैन होइन। त्यो एउटा छ, त्यसलाई हामीले कसरी गर्ने भन्ने कुरा एउटा च्यालेन्ज भयो। अर्को चाहिँ बुझ्नु भएको छ, एक्सेप्ट पनि गर्नुहुन्छ होइन, सजिलो र कसरी राम्रो गरौँ भन्ने हुनुहुन्छ, त्यो भयो भने
दुवैतर्फलाई सजिलो भयो उपचार गर्नको लागि हैन। अनि अर्को ग्रुप हुनुहुन्छ जसले बुझ्नु भएको छ तर यो गुगल यो सबै चिजले गरेर अलि धेरै पनि बुझेर पनि आउनुहुन्छ, त्यो ग्रुप पनि छ। तर पनि ओभरअल अब कसैलाई क्यान्सर भइसकेको छ भन्ने हामीले ब्याड न्युज ब्रेक गर्ने भनेको त्यो ब्याड न्युज ब्रेक गर्ने बेला चाहिँ एकदमै पेनफुल बेला हो क्या हाम्रो पनि, किनभने अब हामीले चाहिँ त्यो दिन त्यो मान्छेको लाइफको चाहिँ हामीले एउटा नराम्रो कुरा सुनाउन गइरहेछौँ, डरलाग्दो कुरा जसले चाहिँ उसको लाइफको एउटा जुन पाथ पेसमा उसको परिवार जसरी हिँडिरहेको हुन्छ त्यसलाई चेन्ज गर्नेवाला छ हैन। त्यसले त सबै चिजलाई एकदमै हल्ट गर्छ अथवा टर्न गर्छ, यसले एउटा ठुलो मोड लिन्छ नि त हैन। त्यो हामी ब्रेक गर्न गइरहेछौँ भनेपछि पक्कै हामीलाई पनि गाह्रो हुन्छ, सुन्नेलाई पनि गाह्रो चाहिँ हुन्छ। तर पनि हाम्रो मान्छे नेपालीहरू यस्तो हुनुहुन्छ कि दे आर भेरी रिसेप्टिभ। मैले अहिलेसम्म भेटेको चाहिँ धेरैजनाले चाहिँ सहज रूपमा एक्सेप्ट गर्नु भएको छ हैन। अब कोहीलाई अलिकति 2-4 दिन समय लाग्ला, कुरा गर्नुहुन्छ, फेरि आउनुहुन्छ, बुझ्नुहुन्छ। तर हामी नेचरले नै पनि त्यस्तो हो कि मलाई लाग्छ बेलुका घर गएर रिफ्लेक्ट गर्दाखेरि चाहिँ हामीले यसरी ब्याड न्युज ब्रेक गर्छौँ के म नै त्यो ठाउँमा भए मलाई कति सजिलो हुन्थ्यो। आज मेरो बिरामीले त कति सजिलोसँग मानेर जानुभयो, ल अब यस्तो भइसक्यो, ट्रिटमेन्ट प्लान पनि ओके, ल यस्तो गर्ने भन्नुभयो कि म त्यो ठाउँमा भए मलाई त्यस्तो सहज हुन्थ्यो जस्तो पनि लाग्छ कि भनेपछि मान्छेहरू रिसेप्टिभ हुनुहुन्छ। अब त्यो नेपालीको नेचरले पनि नै हो कि त्यो मलाई थाहा भएन, तर दे आर रिसेप्टिभ। अनि ट्रिटमेन्ट पनि धेरैले एडर गर्नुहुन्छ। अब कतिलाई चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्टले गर्दाखेरि ट्रिटमेन्ट गर्न गाह्रो भएको अवस्थाहरू पनि हुन्छ। अब हामीले बिहानदेखि बेलुकासम्म अस्पतालमा बस्दा विभिन्न कुराहरू देख्छौँ फ्यामिलीहरूको, अनि एभ्री वान हेज देयर ओन स्टोरी अफ कोर्स। सो हजुरहरूले जो डक्टरहरूले न्युज ब्रेक गर्दाखेरि पेन त हुन्छ होला नि, बिकज वी अल आर ह्युमन, हामी सबै मान्छे हो। एउटा मान्छेको भावना अरूले त बुझि नै हाल्छ। तर मैले कतिजना डक्टर्सहरू यो पनि देखाएको छु कि भेरी इन्सेन्सिटिभ, तपाईँलाई त क्यान्सर भएको छ भन्ने डक्टर्सहरू पनि देखाएको छु। यस्तो खालेको जुन डक्टर्सहरू या स्पेसली डक्टर त हामीले भगवानको रूपमा मान्छौँ नि त, त्यो नर्म्सहरू जब ओथ लिन्छ एमबिबिएस सिद्धिसकेपछि, ल म सबैलाई सर्भ गर्छु भनेर, त्यो ओथ डक्टर्सहरूले लिनुपर्छ नि होइन। एज फार एज आई नो कि म एकदमै सेन्सिटिभ हुन्छु, मेरो लागि एउटा पेसेन्ट मात्र होइन, त्यो एउटा इन्डिभिजुअल हो, मान्छे हो भन्ने बेसिसमा। त्यस्तो डक्टर्सहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहिन्छ? यस्तो हो, त्यो चाहिँ कस्तो भने जस्तो अब हामी त यो फिल्डमा भयौँ होइन, क्यान्सर बिरामी हेरेको, हामीले क्यान्सर बिरामीलाई हेरेको, कुरा गरेको, परिवारसँग गरेको समयबाट इट्स अलिकति फरक डिफ्रेन्ट हुन्छ नि त होइन। यसमा हामीलाई युज टु भयो, त्यही भएर अब त्यो चाहिँ हामीले अलिक सेन्सिटिभ भएर नै इम्पेथाइज गरेर नै ब्रेक चाहिँ गरेर फर्स्ट जुन बेला ब्रेक गरिन्छ त्यो भिजिटमा चाहिँ अलि राम्रैसँग समय दिएर कुरा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो पनि मलाई पनि त्यस्तै नै लाग्छ। मेरो पनि एक्सपिरियन्स त्यस्तो राम्रो त एक्सपिरियन्स थिएन, त्यही भएर भन्न खोजेँ मैले कि फर अ डक्टर कोही सबै त भन्दिनँ म, किनभने इभन हजुर होइसिन्छ डक्टर रश्मि कस्तो राम्ररी बुझाइसिन्छ यो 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 हो भनेर। पेसेन्टको पनि राइटको कुरा हो कि मलाई के भइरहेछ, किन, कसरी भनेर सोध्ने, त्यो त पेसेन्टको राइटको कुरा हो। तर डक्टर्सको एन्डबाट कुरा गर्दा बिचारा डक्टरले त न्युज क्र्याक गर्यो, भेरी सेन्सिटिभ। हजुरहरूलाई त रोलर कोस्टर हुन्छ होला नि कि जब पेसेन्ट आउँछ हजुरहरूलाई त एभ्री डे देखिरहेछ, उसको प्रोग्रेस हेर्दाखेरि घर जाँदाखेरि कस्तो खुसी लाग्छ होला, या त्यो कुनै पेसेन्टहरू डिक्लाइनिङ फेजमा जाँदाखेरि एकदम मुड अफ हुन्छ होला। हजुरहरूको यो जुन स्पेसली अङ्कोलोजी भनौँ या क्यान्सरको डिपार्टमेन्ट भनौँ, यो त रोलर कोस्टर राइड हुँदैन हजुरहरूलाई? यो हुन्छ, अघि तिमीले भने जस्तै अब कतिपय अवस्थामा चाहिँ अरू फिल्डकोहरूलाई चाहिँ अलिकति यो सबै इमोसनल नभएर, थाहा नभएर न्युज ब्रेक गर्न गाह्रो पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामीले आफ्नो स्पेसियालिटीमा चाहिँ अब यो अङ्कोलोजिस्टसँग कुरा गर्नुहोस् भनेर सिम्पली रिफर गरिदियो भने पनि राम्रो हुन्छ, एउटा कुरा होइन। अर्को तिमीले भने जस्तै अब एउटा बिरामी हामीले हेऱ्यौँ, उपचार गऱ्यौँ, ऊ राम्रो भयो, किनभने बिरामीसँग हाम्रो सम्बन्ध, क्यान्सर डाक्टरको सम्बन्ध भयो, क्यान्सर रोगी र बिरामीको र डाक्टरको सम्बन्ध भनेको
वर्षौंसम्म रहन्छ right. उपचार सकिसकेपछि पनि वर्षौंसम्म रहन्छ हामीसँग 15-20 वर्षदेखि फलोअपमा भएको बिरामी हुनुहुन्छ हैन त्यो राम्रो भएर जाँदा हामीलाई पनि एकदम खुसी लाग्छ हैन र अब यङ बिरामी जसलाई चाहिँ अब हामीले के गर्नै सक्दैनौँ यस्तो एडभान्स हुन्छ र यङमा चाहिँ डिजिज अझ एग्रेसिभ हुन्छ हैन अब अहिले पनि वीर अस्पतालमा एकजना हुनुहुन्छ जो यङ लेडी एकदमै एन्ड अफ लाइफ जस्तोमा हामी सबै डिपार्टमेन्टलाई नै खास दुःख लागेको छ कि ऊ देखेर बट हामीले धेरै गर्न सक्ने कुरा छैन तिमीले भने जस्तो त्यस्तो हुन्छ हामीलाई पनि हैन तर पनि के हो भने हामी डाक्टर भइसकेर एउटा प्रोफेसनलमा आइसकेर सेवा भावले यो गर्छु भनेर आइसकेपछि हामीले प्रोफेसनल फ्यामिली सबै बीच एउटा अलिकति थिन लाइन भए पनि राख्नुपर्छ हैन भने अदरवाइज वी विल बी इमोसनली ड्रेन त्यही भएर चाहिँ हामी एउटा त्यो बार चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ र त्यो पनि सकेसम्म ट्राई गर्छु तर कतिपय पेशेन्टहरू जस्तो मैले भर्खर भनेको त्यस्तो कि पछिसम्म पनि माइन्डमा बसि नै रहन्छ त्यस्तोहरू इन्स्टेन्सेसहरू हुन्छ हो सो ब्यालेन्स गर्न गाह्रो भयो भने त यहाँ कसरी काम गर्ने तर हामी मान्छे भएपछि एउटा अट्याचमेन्ट भइ नै हाल्छ एम्पैथी आइ नै हाल्छ र आफूले हेरेको पेशेन्टहरूलाई अलिकति बेटर होस् भन्ने त सबैले सोच्छ नै हजुरले अघि कुरा गर्दाखेरि पोलिप भन्छ थियो हैन त्यो वर्डको मिनिङ के हो यो सुनिन्छ धेरै इभन यो फिल्डमा काम गरेको छ या के हो मैले त पडकास्टहरू जब गर्न सुरु गरेँ पढ्न थालेँ त्यसपछि मैले थाहा पाएँ तर इभन जेनरल मान्छेहरूलाई त यो थाहा हुँदैन यो के हो दाजु यो पोलिप भनेको चाहिँ सानो मासुको त्यान्द्रो जस्तो पलाउने नै हो सानो हामीले त्यो बलुन फुकेर सुकेर सानो हुन्छ नि त्यस्तो खाले एउटा पोलिप बुझाउनको लागि एउटा केहीमा यस्तो डल्लो झुन्डेको जस्तो हुन्छ पोलिप भनेको त्यो अब कतिपय टाइममा पोलिपले पनि ब्लिडिङ गराउँछ हैन अब ब्लिडिङ भयो स्टुल टेस्ट गर्यो ब्लड पोजिटिभ देख्यो भने त्यसपछिको सेकेन्ड स्टेप भनेको कोलोनोस्कोपी हो कोलोनोस्कोपी भनेको दूरबीन क्यामेराको मद्दतबाट चाहिँ लामो आन्द्रा र मलद्वारसम्मको जाँच गर्ने हो हैन हो त्यो गर्ने क्रममा चाहिँ कतै पनि पोलिप देख्यो भनेदेखि चाहिँ त्यो कोलोनोस्कोपी गर्ने डाक्टरले पोलिपलाई चाहिँ निकालिदिन्छ र टेस्ट गर्न पठाउँछ किनभने एक त त्यसले ब्लिडिङ गराइरहेको छ र अर्को चाहिँ पोलिपले चाहिँ केही हदसम्म क्यान्सर पनि गराउन सक्छ हैन अर्को फ्यामिलियल पोलिपोसिस कोलाई भन्ने एउटा एन्टाइटी नै हुन्छ जसमा चाहिँ धेरै पोलिप्सहरू हुन्छन् त्यो भयो भने चाहिँ परिवारमा क्यान्सर कोलोरेक्टल क्यान्सर आउने सम्भावना एकदमै धेरै बढेर जान्छ नर्मल पपुलेसनको भन्दा त्यस्तो बेलामा पनि पोलिप देख्यो भने चाहिँ निकाल्ने गर्ने कुराहरू चाहिँ हुन्छ त्यही भएर पोलिप देखिहाल्दैमा आतिनु पर्दैन तर त्यसको ट्रिटमेन्ट चाहिँ गर्न चाहिँ पर्ने हुन्छ सो हजुरले पोलिप निकाल्ने बित्तिकै रिस्क अफ कोलोरेक्टल क्यान्सर डिक्रिज हुन्छ त्यसले घट्छ त्यो चाहिँ हाई रिस्क पपुलेसनमा जस्तोमा चाहिँ जुन त्यो एडिनोम्याटस फ्यामिलियल पोलिपोसिस कोलाई भन्ने हुन्छ जसमा चाहिँ मल्टिपल पोलिप्सहरू आउन सक्छ कि त्यो जिनै हुन्छ मान्छेमा त्यस्तो भएकोहरूमा चाहिँ हामीले गर्नु सो जसको फ्यामिली हिस्ट्री छ यसको दे आर मोर प्रोन उनीहरू त हाई रिस्क पर्यो नि सो यो चाहिँ जेनेटिक्स क्यान्सर भनेको मोर अफ जेनेटिकल पनि हुन्छ भन्ने कुराहरू मेरो हजुरबालाई छ मेरो बुवालाई छ र भने म चाहिँ अलिकति कन्सियस हुनुपर्छ भन्ने कुराहरू हामी सुन्छौँ त्यस्तो मान्छेहरूलाई ब्लिडिङ भयो भने चाहिँ इट्स मोर बेटर कि गएर डक्टरलाई एकचोटि देखाउनु जाँच गराउनु हो त्यो यस्तो यसलाई अझ यसरी बुझ्नु पर्यो अब कोलोरेक्टल क्यान्सरको रिस्कको कुरा गर्दाखेरि चाहिँ मोडरेट रिस्क र हाई रिस्क भन्ने कुरा भयो मोडरेट रिस्क चाहिँ अब जो पनि हुन सक्यो जो पनि रिस्कमा भएको अरू नर्मल किनभने क्यान्सरको रिस्क कुन बेला हुन्छ कि ह्युमन भएर जन्मिनु इज अ रिस्क फर क्यान्सर जन्मिसकेको देयर इज अ रिस्क भन्ने छ यो भनाइ नै छ हैन त्यही भएर भइसकेपछि हाई रिस्क भनेको त भन्दाखेरि चाहिँ आफ्नो परिवारमा कोलोरेक्टल क्यान्सर भएकोहरू जति सबै हाई रिस्क पर्नुभयो जस्तो आफ्नो आमा बुवा दाजु भाइ हैन हजुरबा यसरी हुनुहुन्छ आफ्नो सिब्लिङहरुमा छ भने चाहिँ दे आर हाई रिस्क भनेपछि हाई रिस्कमा भएको मान्छेले त ब्लिडिङ हुन कुर्ने नै होइन है त हाई रिस्कमा भएको मान्छेहरूले चाहिँ पहिले कोलोनोस्कोपी गराउनु पर्यो आफ्नो फ्यामिलीमा हिस्ट्री छ भनेदेखि चाहिँ कोलोनोस्कोपी गराउनु पर्यो अब हाम्रो देशमा चाहिँ स्ट्यान्डर्ड गाइडलाइन बनिसकेको छैन हैन तर पनि संसारमा प्र्याक्टिस चाहिँ के छ भने युजुअली 40 वर्ष माथि चाहिँ कोलोनोस्कोपी चाहिँ गराउँछन् हैन नर्मल मान्छेले जस्तो कसैको बुवालाई कोलोरेक्टल क्यान्सर थियो भने उहाँको छोरा छ भनेदेखि उसले चाहिँ गर्नु पर्यो कि 40 वर्ष पुगेपछि स्क्रिनिङ गराउनु पर्यो त्यो अथवा
आफ्नो बुवालाई क्यान्सर भएको उमेरभन्दा 10 वर्ष अगाडिको उमेरमा भनेपछि यदि 40 वर्षमा भएको थियो भने 30 वर्षमा भनेर त्यो गर्नु पर्यो कि विच एभर कम्स फर्स्ट भन्ने हुन्छ यसमा। सो नेपालमा चाहिँ यस्तो पोलिसिजहरू आएको छैन भन्दा पनि अब अहिले जो आउनुहुन्छ हामी फ्यामिली हिस्ट्री पनि लिन्छौँ, हामीले डिटेल हिस्ट्रीहरू राखेको हुन्छौँ, त्यो सबै गरेर हामी काउन्सिलिङ गर्छौँ र गराउँछौँ पनि। यो चाहिँ हाम्रोमा आउनेहरूले सबैले गर्नुहुन्छ। सो कोलोरेक्टल क्यान्सरले हजुरले अघि भन्थ्यो जुन डायटको कुराहरू हजुरले गर्छ नि, कसरी अफेक्ट गर्छ हजुरले कोलोरेक्टल क्यान्सरमा? जस्तो फाइबर भएको फुड खानु पर्यो भनेर हजुरले जुन भन्थ्यो, हामीले जङ्क फुडहरू कसरी अफेक्ट गर्छ हजुर? यो डायटले चाहिँ कसरी कोलोरेक्टल क्यान्सर गराउँछ? अब यो एकदम डाइरेक्ट भन्दा पनि प्रपोज्डहरू हो। जस्तो अब हामीले खाएको खानाहरू चाहिँ पेटमा जान्छ, पेटबाट पच्दैखेर आन्द्रामा जान्छ, आन्द्राबाट पच्दै जाँदाखेरि चाहिँ दिशा भएर मलद्वारबाट निस्किने हो नि त। हो यो सबै प्रोसेसमा चाहिँ के हुन्छ, त्यो सबै ठाउँबाट चाहिँ फुडहरू पास हुनु पर्यो। त्यो पास भएको ठाउँ अनुसार लामो आन्द्रामा के कुरा अब्जर्भ हुन्छ हैन, के कुरा चाहिँ एक्सक्रिट गर्ने भन्ने कुरा, अनि तल पुगेपछि के एब्जर्ब हुन्छ भन्ने कुरा, त्यो खानाहरूको खस्रनहरू हुने भयो। खानाको प्रकृतिले गर्दाखेरि त्यो भित्र कोलोनको भित्रको त्यो लाइनिङ हुन्छ सेल्सहरू, तिनीहरूमा चाहिँ असर हुने भयो हैन। हो त्यो रिपिटेड असर र ट्रमाहरू तिनीहरूले गर्दाखेरि नै चाहिँ पछि गएर डिजिज चाहिँ हुन सक्ने हो। नर्मली हामीले खाने पहिलाको डायट र अहिलेको डायट जुन अघि हजुरले भन्छ जे भेटाए त्यही खाइदिने, खानालाई पनि फुर्सद भएको छैन भन्ने मलाई नै भन्छ जस्तो लागेको छ यो चाहिँ मलाई। त्यो हामी सबैलाई नर्मली अब अहिलेको कन्जम्सन रेट, म रेस्टुरेन्ट पनि चलाउँछु र मलाई थाहा छ कि लाइक रेड मिट कन्जम्सन्स आर रियली हाई। पहिलाको कम्पेरिजनमा एकदमै हाई छ। हिजो एउटा साथीसँग कुरा गर्दै थिएँ म, उसले भन्दै थियो कि पहिला कहाँ हुन्थ्यो त्यस्तो, एभ्रिडे कहाँ मासु खान्थ्यो, शनिबारको दिन मासु लिएर आएर खान्थ्यो हामीले थाहा पाउँदा पनि त्यही त्यो नै भनेर भनिरहेको थियो। मैले यो कुरा चाहिँ कहाँबाट निकालेँ भने पहिला मटन चिकन किनेर लिएर आउँदाखेरि होल एन्टायर फ्यामिली, पहिला त अब जोइन्ट फ्यामिली हुन्थ्यो, 8, 9, 10 1.5 किलोमा सबैजनालाई पुग्थ्यो। अहिले त 1.5 किलो लिएर आयो भने 3 जनालाई 4 जनालाई भन्दा पनि बढी एकदमै धेरै क्वान्टिटी हुँदैन। के होला है यस्तो, मान्छेहरूले बढी मासु खान थाले हो कि यस्तो भन्ने डिस्कसन चलिरहेको थियो। अब नाउ ह्याभिङ सेड दिस, रेड मिट इभन चिकनहरूमा पनि मैले बुझेको, मैले जो पोल्ट्री फार्मिङ गर्ने एकजना दाइ भेटेको थिएँ, मैले भनेको थिएँ कि तपाईँ चिकन खानुहुन्छ दाइ भन्दाखेरि म खाँदिनँ भन्नुभयो उहाँले। अनि मैले भने तपाईँ आफै पोल्ट्री फार्मिङ गर्नुहुन्छ अनि किन खानुहुन्न भनेर भन्दाखेरि अब एउटा सानो चिकन, ग्रोन अप चिकन बनाउनको लागि त्यो फुच्ची यत्रो सानो बच्चा भनौँ न, चिकनको बच्चा चल्ला, त्यो चल्लालाई ग्रोन अप हुनको लागि 3 देखि 4 महिना लाग्छ रे म्याक्सिमम, विच इज रियली नट पोसिबल। साँच्चीकै नेचुरल वेमा त्यो ग्रोथ हुने भने इट इज नट पोसिबल। उनीहरूको डायट, उनीहरूको जुन खालीको उनीहरूलाई सिरिन्जबाट उनीहरूको ग्रोथ यस्तो धेरै गराइन्छ, त्यही खानाहरू हामी खान्छौँ आजकल। अघि भने एडल्टरेटेड फुडहरू भयो नि त हैन, नर्मल चिजै पाउन छाडिसक्यो। पहिला त अब खसीको मासु खाए पनि भिर दौडेको, सबैतिर गएको, बोसो नभएको त्यसरी खाने हो हैन। अब अहिले मान्छेले खाने अमाउन्ट पनि तिमीले भने जस्तै धेरै हुने भयो हैन। त्यही अनुसार चाहिँ फाइबर, पानीको मात्रा कम हुने भयो हैन। त्यो भएर त लेस फाइबर, अनि त्यो चाहिँ आन्द्रामा मुभ गर्न पनि त्यसले खस्रन गर्नुपर्ने भयो हैन। त्यो सबै चिजले गर्दाखेरि चाहिँ कन्स्टिपेसन हुने, त्यो सबै हुने समस्याहरू चाहिँ त्यहाँबाट आउने भयो। सो मान्छेले नर्मली अब के खाने त, लाइक प्रिभेन्सनमा जाने हो भने कोलोरेक्टल क्यान्सर प्रिभेन्ट गर्नको लागि जङ्क फुड खानु भएन। अब मिट पनि खानु भएन। मिट खाएन भने प्रोटिन पनि नआउने भयो बडीमा, डेफिसियन्सिजहरू एकदमै धेरै डेभलप हुने भयो। पानी खाँदाखेरि अस्ति मेरो रेस्टुरेन्टमा एउटा इन्सिडेन्ट भएको थियो, बोटल्ड पानी, म इभन ब्रान्ड नेमै भनिदिन्छु, सिसिटिभी फुटेजमा हेर्दाखेरि सिल्ड पानीमा किरा तैरिरहेको थियो होइन। केही पनि कुराहरू हाइजेनिक छ भन्ने कुराहरू हामी भन्नै सक्दैनौँ भने हामीले के डायट चेन्ज गर्ने त, कसरी हामी यसलाई प्रिभेन्ट गर्न त अब हामी यतिसम्म अवेर भइसक्यौँ कि यसले यो खालीको चिजले, खानाले हुन्छ भनेपछि वाट इज द अप्सन, कसरी हामीले यसलाई प्रिभेन्ट गर्नको लागि आजैदेखि सुरु गर्न सक्छौँ? अब यो चाहिँ खास अलि गाह्रो कुरा नै छ, किनभने अब हामीले घरकै मात्रै खानुहोस्, पकाएकै खानुहोस् भन्दा कोही कोहीलाई साध्य नहोला, तर पनि घरमै पनि लग्ने पकाउने त हामीले फेरि त्यही बजारबाट किनेर लिएर जाने त हो नि हैन।
त्यही भएर चाहिँ यो अब हामीले सकेसम्म घरको खाने र हाम्रो जुन नेपाली खाना छ नि पहिलाको दाल भात तरकारी सबैको मिक्स, यसमा कार्बोहाइड्रेट प्रोटिन फाइबर सबै चिज मिक्स छ, यो एकदमै साइन्टिफिक छ होइन। वेस्टर्नहरू पनि अहिले यो फलो गर्न थालिसक्यो, तर अब हामी चाहिँ वेस्टर्नाइज भएर चाहिँ हामीले आफैलाई त्यही भएर आफ्नो बेसिक यो ब्याक टु बेसिक चाहिँ भयो भनेदेखि चाहिँ धेरैलाई नै राम्रो हुन्छ। र जे पनि मोडरेसन अमाउन्टमा चाहिँ लिनु पर्यो, भयो भने धेरै चाहिँ भएन, मोडरेट अमाउन्टमा चाहिँ लिनु पर्यो। र यो भन्दै गर्दाखेरि पनि अब क्यान्सर चाहिँ वी आर नट इम्युन टु क्यान्सर होइन, अल ह्युमन बिङ्स आर प्रोन टु क्यान्सर। त्यही भएर आफ्नो बडीलाई थाहा पाउनु पर्यो। अनि त्यसपछि अब केही अनौठो कुरा, केही नौलो सिम्टम केही भइहाल्यो भनेदेखि चाहिँ रिपिटेड छ, लामो समय छ भनेदेखि चाहिँ डक्टरकोमा गएर सल्लाह लिएर परामर्श गर्नुपर्ने पनि देखियो। फ्यामिली हिस्ट्री छ भनेदेखि त त्यही अनुसार सजग चाहिँ हुनु परिहाल्यो। किनभने क्यान्सर चाहिँ हामीले यो कन्ट्रोल, किनभने हामीलाई थाहा छ कि 70% चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर भएको क्यान्सर हो, बाँकी 30% चाहिँ 10 देखि 12 हेरिडिटरी वंशाणु क्यान्सर हुन्। बाँकी चाहिँ केले हुन्छ हामीलाई त्यो पनि थाहा छैन कि होइन। र अघि हामीले कुरा गरे अनुसार अब कोही ट्युमर एग्रेसिभ हुन्छ, कसैलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ इट अल डिपेन्ड्स अन ट्युमर बायोलोजी। त्यो ट्युमर इन्डिभिजुअल मान्छेको ट्युमरको आफ्नै नेचर हुन्छ कि आफ्नै नेचर, जस्तो हामी ह्युमन बिङ्सहरूको इन्डिभिजुअलको आफ्नै नेचर हुन्छ। त्यही भएर दे बिहेभ डिफरेन्टली इन इच इन्डिभिजुअल। त्यही भएर कसैको चाहिँ हामीले अल्टिमेटली द्याट इज कल्ड ट्युमर बायोलोजी के, त्यसले नै सबै चिज चाहिँ डिसाइड गर्छ। तर त्यो भन्दैमा चाहिँ हामी अवेर पनि हुनु पर्यो, आफ्नो बडीलाई सुन्नु पनि पर्यो होइन, र टाइमली एक्ट पनि गर्नु पर्यो। सो खानाको त यो सो राइट कि धेरैवटा कुराहरू गर्नलाई कतिजना मान्छेहरूसँग त्यो लिबर्टी र त्यो प्रिभिलेज हुँदैन। तर आई अग्री कि ब्यालेन्स डायट हुन्थ्यो हाम्रो, दाल भात तरकारी अचार जसरी खान्छु म पनि आई प्रेफर दाल भात तरकारी अचार अन टप अफ एनिथिङ। अब भ्याउँदै भ्याइन भने चाहिँ बाहिरको खाने गर्छु म। अब योभन्दा बियोन्ड जुन खाना त हामीले केही गर्नै सक्दैनौँ, तर एल्कोहल र स्मोकिङ हजुरले जुन अघि भन्थ्यो यसले चाहिँ कसरी क्यान्सर गराउँछ? मैले लङ्सको त मैले बुझेको छु, हार्टको बुझेको छु, अब कोलोरेक्टलमा पनि यु आर टकिङ अबाउट एल्कोहल लाइक स्मोकिङ अल्सो, यो चाहिँ कसरी अलिकति एक्सप्लेन गर्दैछु। अब जस्तो अल्कोहलको त हामीले खाइन्छ, त्यही डाइजेस्टिभ ट्र्याकबाट जान्छ, डाइजेस्ट हुनु पर्यो, त्यसले त म्युकोसामा असर गर्छ होइन। त्यो म्युकोसामा जसरी त्यो म्युकोसालाई चाहिँ त्यसले ट्रमा गर्छ अनि रिपिटेड धेरै युज भइराखेपछि रिपिटेड ट्रमा हुन्छ, त्यसले गर्दाखेरि हुनसक्छ। अब स्मोकिङमा चाहिँ यसमा धेरै थरी कार्सिनोजेन हुन्छ कि, कार्सिनोजेन भनेको चाहिँ जसले चाहिँ क्यान्सर गराउन सक्ने तत्त्वहरू होइन। त्यो अब स्मोक गर्दाखेरि चाहिँ इन्हेल गरिन्छ, इन्हेल गरेपछि स्वालो गरिन्छ होइन, त्यो पनि जान्छ। अनि त्यही पद्धति अनुसार त्यो चाहिँ लामो आन्द्रामा पुगेपछि त्यही पद्धतिबाटै दिशाबाट एक्सक्रिट हुनु पर्यो होइन। हो त्यो भएर त्यसले पनि त्यसलाई अझ एक्सनलाई पोटेन्सिएट गरिदिन चाहिँ सक्छ। सो हामी वी विल डिस्करेज एभ्रीबडी हु स्मोक्स एन्ड ड्रिङ्क्स। खासै भन्यो भने त धुम्रपान र मद्यपान भनेको केको लागि पनि राम्रो हुँदैन भन्ने कुरा अघि पनि हामीले भन्यो नि, यो गर्यो भने चाहिँ होल अफ क्यान्सरको मोडिफाएबल रिस्क पनि हो र नन कम्युनिकेबल डिजिज जुन क्यान्सर पनि एउटा पर्छ नन कम्युनिकेबल डिजिजमा, अर्को हार्ट डिजिज, लङ डिजिज, डायबिटिज, हाइपरटेन्सन होइन, यो सबैको पनि रिस्क फ्याक्टर चाहिँ यिनै नै हुन् कि। त्यही भएर यो मोडिफाएबल रिस्क फ्याक्टरलाई चाहिँ वी क्यान मोडिफाई। स्क्रिनिङको कुरा गर्दाखेरि कोलोनोस्कोपी जुन हजुरले भन्छ त्यो मात्रै एउटा अप्सन हो कि अरू पनि छ? हाउ डु यु डिटेक्ट इट? किनभने सुन्दाखेरि पनि इट्स भेरी स्केरी अनेस्टली भन्नुपर्दाखेरि। र स्क्रिनिङ प्रोसेसेसहरू के छन् यसको? ब्लड टेस्टबाट हुन्छ कि हुँदैन, या स्टुल टेस्टबाट हुन्छ कि हुँदैन, या त्यो कोलोनोस्कोपी गर्ने भनेपछि त अलिकति मलाई त पसिना आएको जस्तो भइरहेछ। सो स्क्रिनिङको अरू पनि मेथड्सहरू छन्? यस्तो छ, अब स्क्रिनिङ भनेर चाहिँ अब स्क्रिनिङ कोलोनोस्कोपी वेन वी डु त्यो चाहिँ फरक पर्छ। एउटा चाहिँ नर्मल पपुलेसनमा हामीले डिजिज छ कि छैन भनेर हेर्न गऱ्यौँ भने द्याट विल बी स्क्रिनिङ होइन। जस्तो हाई रिस्क पेसेन्टको फ्यामिली हुनुहुन्छ, जसको फ्यामिली हिस्ट्री भएको मान्छेको फ्यामिली, त्यसमा हामीले कोलोनोस्कोपी धेरै अगाडि गरेछौँ। जस्तो अघिले हामीले भने जस्तो गाइडलाइन फलो भनेको थिएँ, द्याट इट विल बी स्क्रिनिङ। तर कसैलाई ब्लिडिङ देखियो अथवा कसैले चाहिँ अब टोयलेट गर्दा तल मासु आएको जस्तो लाग्छ, झरेको जस्तो भन्नुहुन्छ, त्यस्तोलाई हामी इभ्यालुएट गरिरहेछौँ भने द्याट विल बी
डायग्नोस्टिक ओके हैन हजुर वेन यु डु द्याट विल डिफाइन हैन हामीले के को लागि गरिरहेछौँ भनेर हैन तर पनि कोलोनोस्कोपी चाहिँ जब टोयलेटमा ब्लड देखिन्छ त्यसपछि यु हेभ टु सिक डक्टर्स ओपिनियन त्यसपछि स्टुल टेस्ट गर्ने स्टुल टेस्ट गरेर के को स्टुल टेस्टमा साँच्चीकै नै ब्लड देखियो र अथवा यतिकै ब्लड पनि देखेको छ भने डक्टरले चाहिँ मलद्वारमा लोकल एक्जामिनेसन गरेर हेरेर त्यहाँ मलद्वारको एक्जामिन गरेर पाइल्स हो कि होइन अथवा फिसर छ कि छैन हेमोरोइड छ कि छैन चाहिँ त्यतिकै पनि छुट्याउन सकिन्छ एउटा कुरा त्यही भएर डक्टरकोमा जान चाहिँ जरुरी भयो हैन आँखाले हेरेर जाँच गर्ने अथवा पाल्पेट मलद्वारमा जाँच गरेर पनि गर्न सकिन्छ अब यदि स्टुलमा चाहिँ आँखाले हेर्दा ब्लड देखिएन तर माइक्रोस्कोपमा देखियो भनेदेखि चाहिँ त्यसपछि चाहिँ कोलोनोस्कोप गर्न सकियो कोलोनोस्कोप गर्दाखेरि भित्र केही देखियो भने त्यही अनुसार गर्ने केही देखिएन भने चाहिँ रेगुलर फलोअपमा बस्न सकियो ओके टेस्टहरू कतिको अफोर्डेबल छ इज इट भेरी एक्सपेन्सिभ नर्मल नेपालीले यो अफोर्ड गर्न सक्छ यो साधारण स्टुल टेस्ट हो हैन स्टुल टेस्टको अब सबै यो गभर्नमेन्ट हस्पिटलहरूमा इट्स अभाइलेबल त्यो खास फरक पर्दैन र कोलोनोस्कोपी पनि अहिले चाहिँ धेरै ठाउँमा सजिलै अभाइलेबल छ त्यही भएर यो पनि धेरै गाह्रो कुरा चाहिँ होइन अब यो मान्छेले एउटाको आफ्नो एक्सपिरियन्स हुन्छ यस्तो भयो भन्छ अर्कोलाई सुनाउँछ थपेर सुनाउँछ यो गरेर एक्जाजरेसनले पनि हुनसक्छ तर त्यो थोरै समय र थोरै पैसा खर्चिएर आफूलाई चाहिँ ढुक्क बनाउन सकिन्छ भने किन नगर्ने त त्यो अफोर्डै गर्न नसक्ने तिमीले भनेको जस्तो चाहिँ छैन कोलोनोस्कोपी यो कोलोनोस्कोपी पेनफुल हुन्छ यो चाहिँ हुन्छ अप्ठ्यारो किनभने मलद्वारबाट चाहिँ क्यामेरा भएको ट्युब छिराएर चाहिँ भित्रदेखि हेर्ने हो यसमा हैन त्यही भएर चाहिँ यसलाई चाहिँ कतिपय ठाउँमा चाहिँ सर्ट सिडेसन भनिन्छ थोरै मात्रामा झुम्म पार्ने जस्तो गरेर नदुख्ने थाहा नदिने गरिकन चाहिँ सर्ट सिडेसनमा पनि गरिन्छ अलिकति अप्ठ्यारो प्रक्रिया चाहिँ अप्ठ्यारो प्रक्रिया नै हो हैन अनि मलद्वार र लामो आन्द्रामा त अब धेरै मात्रामा हामीले खाएको खानाहरू पचेर दिशाको भाग बस्छ नि त हैन त्यही भएर चाहिँ कोलोनोस्कोपी गर्नु अगाडि राम्रोसँग चाहिँ बाउल चाहिँ प्रिपेयर पनि गरेको हुनुपर्छ नत्र भए चाहिँ त्यो सबै चिजले क्यामेरा छेकेर भित्र के छ नदेखिन पनि सक्छ ओके सो यो खाली पेटमा गरिन्छ खाली पेटमा भन्दा पनि प्रिपरेसनै गरिन्छ बाउल प्रिपरेसन पहिला अगाडि दिनै त्यसलाई खाना दिएर मजाले टोयलेट आउने औषधिहरू दिएर बाउल पुरा खाली गरेर नै जाँच्ने पद्धति हो सो त्यसमा चाहिँ स्कार्सहरू हुने केही पोसिबिलिटिजहरू छ जस्तो क्वेसन त्यो क्यामेरा छिराउँदाखेरि तिमीले भन्न खोजेको कोलोनोस्कोपी गर्दाखेरिको साइड इफेक्ट्स के हुन सक्छ भन्ने कुरा यसमा चाहिँ खासै धेरै त्यस्तो चाहिँ हुँदैन तर पनि रिस्क नभएको कुरा के पनि नै छैन त्यही भएर कहिलेकाहीँ चाहिँ स्कोप हाल्दाखेरि ब्लिडिङ हुन सक्छ कहिलेकाहीँ चाहिँ स्कोप पर्फोरेट हुन सक्ने त्यो थोरै मात्रामा रिस्क चाहिँ छन् त्यसको रिकभरी टाइमहरू चाहिँ अब त्यस्तो भयो भने त त्यही अनुसार हेरेर कसैलाई एडमिसन पनि गर्नुपर्छ त्यही अनुसार त्यो बेलामै के भएको छ गर्ने फिजिशियनले डिसाइड गरेर त्यही अनुसार ट्रिट गर्नुहुन्छ सो यो सर्भिसेसहरू हरेक ठाउँमा अभाइलेबल छ हजुरको लाइक एभ्री गभर्नमेन्ट हस्पिटल्स एन्ड क्लिनिक्स अलमोस्ट नेपालभरि नै नेपालभरि नै चाहिँ म भन्न सक्दिनँ तर नेपालको पनि मेजर सिटीहरूमा चाहिँ छन् अहिले धेरै नै एक्सेसिबल भइसकेको छ धेरै ठाउँमा क्यान्सरको हामीले कुरा गर्दाखेरि एकदम धेरै वर्कसप्सहरू हुन्छ जागरुकता हुन एकदम जरुरी छ भनेर कतिवटा क्याम्पेनिङहरू देखिन्छ तर यो कोलोरेक्टल क्यान्सरमा चाहिँ अहिलेसम्म मेरो नलेजमा भएसम्म चाहिँ मैले देखेको छुइनँ यो त एकदमै जरुरी नै भइसक्यो जस्तो लाग्छ मलाई किनभने यो नम्बर लाइक टप 5 मा पर्छ भन्नु त इज नट यो त ध्यान दिनुपर्ने कुरा रहेछ एन्ड द्याट टु सबैभन्दा गाउँ होस् या सहर होस् आजकल सबैजना मान्छेहरू बिजी नै छन् खाना खाने त्यही नै हो हामीले जुन इन्टेक गर्छौँ त्यो पनि हेल्दी छैन जहाँ सास फेर्छौँ त्यो पनि हेल्दी छैन म त अहिले भन्छु कि सिगरेट स्मोकै गर्नु पर्दैन वी आर प्राउडली लिभिङ इन काठमाडौँमा बस्ने मान्छेहरूलाई त लङ्सको प्रब्लम हुन्छ जस्तो लाग्छ त्यो मेरो व्यक्तिगत धारणा हो जब कि एकचोटि स्कुटर चलाउँदाखेरि आँखाभरि आँखा रातो हुन्छ मुखभरि त्यो बालुवा जस्तो फिल हुन्छ होइन सो हामी यस्तो इन्भाइरोमेन्टमा बसिरहेको छौँ कार्बन एक्जस्ट गर्नै पर्छ भन्ने कुरा हुँदै पनि अहिले पनि हामी एकदमै धेरै पोल्युटेड सिटी वान अफ द टप मोस्टमा पर्छौँ भने अब यस्तो यो कुराहरू सब
सबै कुरा हुँदा हुँदै पनि एडभोकेसी किन छैन यसमा चाहिँ किन नेपाल गभर्मेन्ट या कुनै पनि यत्रो एनजिओजहरू छन् आइएनजिओजहरू छन् जसले क्यान्सरमा काम गर्छन् अर्गनाइजेसन्सहरू छन् भने यो एडभोकेसी चाहिँ किन भइरहेको छैन किन यसलाई सजिलो हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन अब एडभोकेसी तिमीले भने जस्तो हुँदै नभएको छैन तर जुन ठाउँमा जति भइरहेछ त्यतिले पुगेको छैन अब हामीले यो जति पनि कुरा गर्यौँ र यो पोडकास्ट जतिको रिचमा पुग्छ नि त्यतिले पो हेर्नुहुन्छ त होइन अनि अब हामीले स्क्रिनिङको कुरा गऱ्यौँ सिम्टमको कुरा गऱ्यौँ कुन बेला जचाउन जानेको कुरा गऱ्यौँ कुनै पनि मान्छे यो सबै कुरा थाहा पाएन आउँछ त्यहाँसम्म होइन भनेपछि अवेर गराउनु पनि तिमीले भने जस्तै हामी सबैको दायित्व पनि हो होइन त्यही भएर अब यसमा चाहिँ सरकारले अलिकति इन्ट्रेस्ट लिएर अलिकति गर्नु चाहिँ पर्छ किनभने अब हामी विकासोन्मुख देश र देशवासी भइसकेपछि त हामीलाई त प्रिभेन्सन इज बेटर देन क्योर हामीलाई त प्रिभेन्ट गर्दा नै फाइदा हुने भयो होइन र हाम्रोमा देखि कोलोरेक्टल क्यान्सर जति पनि डायग्नोसिस हुन्छ ट्रिटमेन्ट गर्छौँ ट्रिटमेन्ट गरेर राम्रो हुनेको र ट्रिटमेन्ट गरेर रोग बढेर मृत्यु हुनेको सङ्ख्या हाराहारीमा छ कि उपचार गरेपछि क्योर हुने सङ्ख्या ठुलो हुनु पर्यो नि त होइन राइट एक्ज्याक्टली त्यो भएर चाहिँ अब यसमा धेरै कुरा छ ट्युमर बायोलोजी पनि महत्त्वपूर्ण कुरा हो अघि हामीले भनेको किनभने कतिपय ट्युमरहरू चाहिँ ट्रिटमेन्टसँग स्टबर्न हुन्छन् होइन ट्रिटमेन्ट रिसेप्टिभ हुँदैनन् त्यसले गर्दा पनि हो तर पनि हामी अवेरनेसको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ सरकारको पनि दायित्व हुन्छ सरकारले रेगुलरली छापामा अब अहिले त जता पनि एफएम छ अथवा सबैको हातमा मोबाइल छ होइन रिङटोनमा हुन्छ कि पुस नोटिफिकेसन राखेर हुन्छ कि क्यान्सर डेहरूमा चाहिँ रिङटोन गरेर हुन्छ कि किनभने सरकारले आफ्नो विभिन्न चिजमा त रिङटोन त्यही अनुसार बजाइरहेछ भनेपछि क्यान्सर डेमा क्यान्सर अवेरनेस किनभने एभ्री क्यान्सर हेज द अवेरनेस मन्थ छ इन्टरनेसनल होइन अथवा हामीले पनि नेपालको आफ्नै क्यान्सर डे सिलेक्ट गर्न पनि सक्छौँ त्यो गरेर चाहिँ पुस नोटिफिकेसनहरू दिने होइन भनेपछि यो एउटा चाहिँ सिस्टम लेभल पोलिसी लेभलमै आउनुपर्ने कुराहरू पनि हो जति चाहिँ हामीले चाहेर पनि गर्न सक्दैन अवेरनेसको कुराहरू क्याम्पहरू हुन्छ हामी पनि गर्छौँ तर हामीलाई जहाँ इच्छा लागेको छ जहाँ सजिलो हुन्छ त्यहाँ पो गर्छौँ एक्ज्याक्टली तर सरकारले त सबैतिर पुर्याउनु पर्यो नि त किनभने भोलि हामी को आउने त टेस्ट गर्न भन्दा त्यो जरुरी मान्छेले सुन्या हुनु पर्यो नि त यो कुरा आउनको लागि होइन त्यही भएर अवेरनेस चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो यो एकदम राम्रो कुरा गर्छ दिजु जुन हजुरले यो भनिराख्दै गर्दाखेरि फोन त सबैको हातमा छ हामीसँग डेटाबेस नेपाल इज द फास्टेस्ट ग्रोइङ इन टर्म्स अफ इन्टरनेट युजर्स र जुन इभन मोबाइल युजर्सहरूको कुरा गर्दाखेरि फास्टेस्ट ग्रोइङमा पर्छ नेपाल भने रिङटोन त अफकोर्स क्यान्सरको लागि फोन गर्छ भने त कलर ट्युन भन्छ क्या अरे त्यसलाई होइन त्यो राख्दाखेरि त इट्स सच अ नाइस आइडिया प्रोबब्ली आई थिङ्क यु सुड रियली पिच दिस आइडिया हामीले पिच पनि गरेका छौँ र गभर्मेन्टको सूचना एजुकेसन यो भन्ने विभागै छ छुट्टै जसले चाहिँ यसको बारेमा अवेरनेसको बारेमा लिफलेट बनाउँछ अनि इभन रेडियोमा चाहिँ नाटकहरू पनि प्ले गर्छ होइन अनि कतिपय बेलामा उहाँहरूले हामीसँग सहयोग पनि माग्नुहुन्छ होइन र उहाँहरूले बेला बेलामा यस्तो चिजहरू गरिरहनु भएको छ तर त्यो अझ पुगेको छैन गर्न चाहिँ सरकारको तर्फबाट केही न केही भइ नै रहेछ नभएको होइन तर पुगेन हो अब जोसँग एक्सेस छ जो एजुकेटेड छ जसलाई नलेज छ जस्तो मेरै कुरा गर्ने हो भने नजिकै छौँ हामी एक कल फोन गऱ्यो भने ल आउन त चेक गर्ने भन्ने कुराहरू छ त्यस्तो मान्छेहरू जो रुरल एरियाजमा बस्नुहुन्छ उहाँहरूको पनि त लाइफै हो त्यहाँ हेल्थ पोस्टहरू पनि हुन्छन् तर डक्टर्सहरू हुँदैनन् भन्ने कुराहरू सुन्छु म होइन अब होला अब कुनै दिन अनफर्चुनेटली नभएको पनि हुनसक्छ यो मेरो एकदमै धेरै आधिकारिक जानकारी होइन मैले सुनेको भरमा बोलेको कुरा हो प्लिज डोन्ट कोट मी अन दिस र अब नर्मल रुरल एरियाजको मान्छेहरूलाई स्पेसलिस्ट छैन भने चाहिँ के गर्नुपर्छ त यस्तो छ अघि पनि हामीले भन्यौँ अब यो सिम्पल स्टुल टेस्टमै पनि थाहा हुने कुरा हो स्टुल टेस्ट त धेरै ठाउँमा हुन्छ होइन यसको लागि स्पेसलिस्ट पनि चाहिँदैन र अब सरकारले सबै ठाउँमा स्पेसलिस्ट अस्पताल बनाएर स्पेसलिस्ट सेवा दिएर पनि गर्न सक्दैन स्पेसलिस्ट सेवाहरू चाहिँ बाहिरतिर पनि सानो थोरै थोरै ठाउँमा कन्सन्ट्रेटेड हुन्छन् होइन तर हाम्रोमा के गर्नु पर्यो भने अब पिएचसीमै पेसेन्ट आए पनि त्यसको रिफरल चेन चाहिँ स्ट्रङ हुनु पर्यो कि ब्लिडिङ भएको मान्छे आयो भने के गर्ने त कहाँ पठाउने भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुनु पर्यो कि हो त्यो रिफरल चेनमा पनि काम गर्न सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ सो नर्मल मान्छेले ब्लड टेस्ट गराउने कुरा जुन हजुरले गर्छौ ब्लड टेस्ट नर्मल ब्लड टेस्टमा पनि देखिन्छ यो किनभने ब्लड टेस्ट र स्टुल टेस्ट गर्दाखेरि
लाइक नर्मली एकदम बिरामी एकदम ज्वरो आयो 2-3 दिन भन्यो भने नि स्टुल टेस्ट ब्लड टेस्ट त गराउँछ नि जेनरली मैले बुझेअनुसार र कसैलाई ल ब्लिडिङ भइरहेको छ यो भने नर्मल स्टुल टेस्टले चाहिँ यो डिटेक्ट हुन्छ ब्लिडिङ भइरहेको कसैले पनि लामो अब अघि भने एकचोटि दुईचोटि अथवा लामो समय कुनै पनि मलद्वारबाट चाहिँ ब्लिडिङ छ भनेर गएपछि फर्स्ट स्टेपमा चाहिँ हामीले स्टुल टेस्ट पनि गराउँछौँ होइन त्यसपछि चाहिँ अब फेसिलिटी अभाइलेबल छ भने सिधै कोलोनोस्कोपी पनि गर्न सकिन्छ र सबैभन्दा राम्रो चाहिँ जो त्यहाँ पुगेको छ मलद्वारको जाँच आँखाले हेरेर गर्ने र हातले छाम्ने अघि मैले भने नि त्यो गर्दाखेरि पनि हेमोरोइड्स पाइल्सहरूबाट आएको हो कि होइन थाहा हुन्छ त्यो पनि 1 हप्तासम्मको रिलिफ हुन्छ नि त ओके इफ एट अल त्यो मान्छे पनि छैन भने मलाई जस्तो हामीलाई कसैले सुनिराख्नु भएको छ अहिले मलाई यस्तो भएको छ भने नर्मल म स्टुल टेस्ट गराउँछु मलाई थाहा भइहाल्छ नि भनेर त्यो नर्मल स्टुल टेस्टमा पनि थाहा हुन्छ यस्तो छ अघि पनि हामीले भन्यौ स्टुल टेस्ट अकल ब्लड फर स्टुल भनेर जाँच्नु पर्यो हैन त्यो गर्दाखेरि चाहिँ देखिएको छ भने फर्दर इभ्यालुएसन गर्नुपर्छ स्टुलमा ब्लड देखिनु अथवा ब्लिडिङ हुनु मात्रै क्यान्सर हुनु होइन हामीले भन्यौ नि त अघि किनभने त्यो पोलिपले पनि हुन सक्छ अर्को क्रोन्स डिजिज भन्ने लामो आन्द्रा अल्सरेटिभ कोलाइटिस भन्ने हुन्छ त्यसमा पनि हुन सक्छ त्यही भएर केही न केही समस्या छ भन्ने बुझ्नु पर्यो कि त्यहाँनिर क्यान्सर भयो भनेर आत्तिन पाइएन त्यो बेलामा ओके सो नर्मली हजुरले फेरि एकचोटि पनि प्लिज क्यामेरामा भन्दिस्यो कि यो के टेस्ट हुन्छ अरे एउटा स्टुलमा टेस्ट हुन्छ हैन स्टुल फिकल अकल्ट ब्लड फिकल भनेको स्टुल हो अकल्ट ब्लड हैन त्यो चाहिँ आँखाले नदेख्ने तर माइक्रोस्कोपमा चाहिँ ब्लिडिङ छ भने त भित्र ब्लिड भइरहेछ भन्ने भयो भनेपछि ब्लिडिङ के कारणले भयो खोज्नु पर्यो ओके त्यो क्यान्सरै हुन्छ भन्ने छैन हो त्यसपछिको स्टेप भनेको चाहिँ कोलोनोस्कोपी हो सो नर्मली मान्छेले रुरल एरियाजहरुमा गएर कसैलाई भन्नु पर्यो भने मलाई अब यो यत्रो वर्ड भन्न आउँछ कि आउँदैन उहाँहरुलाई तर मलाई यस्तो भइराछ मलाई यो कारणले ब्लिडिङ भएको कारणले गर्दाखेरि मलाई यो टेस्ट गराइदिनुस् भन्यो भने चाहिँ यो टेस्टै पनि भन्नु परेन यति गर्नु पर्यो कि मान्छे आफू अवेयर भएर मलाई दिशा गर्दाखेरि रगत आछ भन्न लजाउनु भयो राइट त्यो ठुलो कुरा भयो कि त्यो भन्नु पर्यो अनि त्यसपछि गएको ठाउँमा चाहिँ अब एक्सपर्ट हुनुहुन्छ अथवा अब जो छ त्यही एक्सपर्टिजको लेभलको अनुसार चाहिँ स्टुल टेस्ट गराउने कि लोकल एक्जामिनेसन मलद्वारको जाँच गर्ने कि अथवा रिफर गर्ने केही न केही चाहिँ हुनु पर्यो सो हजुरको यो कोलोरेक्टल क्यान्सर डिटेक्ट भयो भने यो फर्स्ट स्टेज 1, 2, 3, 4 भनेर हजुरहरूले कसरी डिटेक्ट गर्छिन्छ हजुरको यो चाहिँ यस्तो छ स्टेज 1, 2, 3, 4 भन्ने चाहिँ हामीले चाहिँ कोलोरेक्टल क्यान्सर कुन बेला डायग्नोज हुन्छ अघिको सिम्पटम भएको मान्छे आउनुभयो हामीले कोलोनोस्कोपी गर्यौं अनि कोलोनोस्कोपीबाट मासु निकाल्यो जाँच गर्यो र मासुमा क्यान्सर देखियो भने चाहिँ अब उलाई क्यान्सर भयो भन्ने भयो हैन भनेपछि उहाँको चाहिँ हामीले सिटी स्क्यान गराउँछौं एमआरआई गराउँछौं हैन सिटी स्क्यान भिन्न प्रायोजनको लागि गर्छौं एमआरआई भिन्न प्रायोजनको लागि गर्छौं हैन त्यो अहिले यहाँ यो पोडकास्टको स्कोप त भएन तर हामी स्क्यान गर्छौं हैन स्क्यान गरेर हेर्छौं त्यो स्क्यानमा चाहिँ त्यो ट्युमर कता कता फैलिएको छ कति फैलिएको छ केमा फैलिएको छ त्यो आधारमा चाहिँ हामी स्टेज गर्छौं हैन भनेपछि स्टेज हामी किन गर्छौं त भन्दाखेरि एउटा स्टेज गर्यो भने अर्ली स्टेज हो कि एडभान्स स्टेज हो थाहा हुने भयो त्यो अनुसार हामीले ट्रिटमेन्ट प्लान गर्न सजिलो हुने भयो र त्यो अनुसार हामीले पेशेन्ट र पेशेन्टको फ्यामिलीलाई बुझाउन पनि सजिलो हुने भयो सो यो कति ठाउँमा फैलेको छ भन्ने बेसिसमा स्टेजेसहरु 1 2 3 4 जति फैलियो त्यति लाइक स्टेज बढ्ने भयो ओके अब यो स्टेजेसहरु 1 2 3 4 प्रोसेस त एउटै होला जुन हामीले रिकभरीको लागि या हामीले ट्रिटमेन्ट गर्छौं त्यो सबै सेम नै हो अमाउन्ट अफ मेडिसिन या त्यो मात्र बढी हो कि के हो यस्तो छ अब अर्ली स्टेज भयो भने चाहिँ हामी एकदमै एग्रेसिभ र क्युरेटिभ ट्रिटमेन्टतिर लाग्छौं हैन एभरेज स्टेजिङ छुटाउनु पर्यो एग्रेसिभ क्युरेटिभ ट्रिटमेन्ट हाम्रो इन्टेन्सन हुन्छ अर्ली स्टेजमा एडभान्स स्टेजमा चाहिँ हामीले पेशेन्टको सिम्पटम रिलिभ गर्ने येट हाम्रो सेकेन्ड प्लान चाहिँ क्युरेटिभ हुन्छ सक्दासम्म तर पनि सिम्पटम कन्ट्रोल गरेर कम्फर्टेबल गर्ने कुराहरू हुन्छ कतिपय अर्ली अब अहिले धेरै औषधिहरूको विकास भइसकेको किमोथेरापी इम्युनोथेरापी सर्जिकल प्रोसेसहरू पनि एकदम हैन पोस्ट अपरेटिभ केयरहरू सबै राम्रो भएको अवस्थामा चाहिँ अहिले ट्रिटमेन्ट चाहिँ राम्रो भएको छ
धेरै नै। ओके, सो हजुरको यो ट्रिटमेन्ट गर्दाखेरि सर्जरी भन्छौँ या हामीले केमोथेरापी भन्छौँ, रेडियोथेरापी भन्छौँ होइन, यसको त्यो ट्रिटमेन्टको सर्जरी नै गऱ्यो भने ठिक हुन्छ भन्ने छ, कसरी डिसाइड हुन्छ? किनभने मान्छेहरू कस्तो डराउँछ भने क्यान्सर भयो भने मलाई यही गर्छ भन्ने कुराहरू एकदम मिथहरू हुन्छ नि, जुन अघि हजुरले भन्छ गुगल हेर्ने, त्यो इन्स्टाग्राम टिकटकको रिल्सहरू हेर्ने बेसिसमा कसैले कसैको बडीमा के भइरहेछ भनेर त जान्ने भएर आफै अजम्पसन गर्ने या अरूलाई एडभाइस दिने त इज भेरी रङ जस्तो लाग्छ मलाई। र यो ट्रिटमेन्ट चाहिँ कसरी हुन्छ, कसैको सर्जरी हुन्छ या कुन स्टेजको के हुन्छ, यसको ट्रिटमेन्ट प्रोसिडियर के हो? यस्तो अब हाम्रो सबै क्यान्सरको नै हामीले स्क्रिनिङ गर्ने अथवा अर्ली डिटेक्सन गर्ने भनेको नै हाम्रो एम चाहिँ के हुन्छ त, हामी क्युरेटिभ ट्रिटमेन्ट दिउँ भन्ने हो। किनभने जति चाँडै पत्ता लाग्यो उति निको पार्ने उपचार गर्न सकिन्छ भन्ने बेसिसमा हामीले काम गर्ने हो। त्यही भएर अर्ली स्टेजमा भएको पेसेन्ट जस्तो स्टेज 1 आयो भने चाहिँ अपरेसन युजुअली सर्जरी गरिन्छ हैन। कहिलेकाहीँ चाहिँ सर्जरी मात्रै पनि इनफ हुन्छ स्टेज अनुसार। ओके, सर्जरी मात्रै पनि केमो रेडियो के दिनु परेन हैन हुन्छ। त्यसपछि स्टेज बढ्दै जाँदाखेरि चाहिँ त्यसमा हेर्ने रिस्क फ्याक्टरहरू हुन्छ हामीले हेर्ने हैन। त्यो रिस्क फ्याक्टरहरू बढ्दै जाँदाखेरि चाहिँ हामीले किमोथेरापी थप्ने, त्यसमा रेडिएसन दिने अथवा इम्युनोथेरापी थप्ने भन्ने कुराहरू चाहिँ आउँछ। ओके, मैले स्टोमा भन्ने चाहिँ धेरैचोटि सुने, मैले थाहा पनि पाएँ होइन। कोलोस्टोमी ब्याग भन्ने कुराहरू पनि मैले अरू धेरैजनाको पडकास्टहरू पनि हेरेँ के रहेछ भनेर, बिकज आफूलाई पनि अलिकति त ज्ञान हुनु पऱ्यो। यो कुराहरू त कहिले सुनेकै छैन मैले, के हो भनेर जब मैले सर्च गर्दै गएँ या एक्सपर्ट्सहरूको भर्जन सुन्दै गएँ अनि मैले थाहा पाएँ। तर इभन जेनरल मान्छेहरूलाई पनि थाहा हुनु के हो यो स्टोमा भनेको र कोलोस्टोमी ब्याग भने चाहिँ के हो, त्यो चाहिँ यसको प्रयोजन के हो? यसको प्रयोजन के हो भन्दा पनि यो कसलाई बनाउनु पर्छ र प्रयोजन के हो ठिकै हो होइन। के हो भने अर्ली स्टेजमा हामीले अपरेसन गर्छौँ। अब युजुअली कोलोस्टोमी ब्याग बनाउनु पर्ने चाहिँ लोकल्ली एडभान्स, जस्तो कोलोनमा क्यान्सर छ तर कोलोन रेक्टममा क्यान्सर छ तर त्यो वरिपरिको भागलाई पनि छोइसकेको छ, अलि पेटभित्रको अरू भागमा अलिकति फैलिसकेको छ, आफ्नो नजिकको भागमा चाहिँ फैलिसकेको छ भन्यो भनेदेखि चाहिँ हामीले चाहिएको भाग मात्रै सर्जनले त्यति मात्रै टक्रक्क निकाल्न सक्ने अवस्था हुँदैन हैन। अनि युजुअली मलद्वारको क्यान्सरमा के हुन्छ त, मलद्वारको क्यान्सर चाहिँ हाम्रो दिशाघरभन्दा कति माथि ट्युमर छ त त्यो अनुसार चाहिँ सर्जरी चाहिँ डिसाइड हुन्छ कस्तो खाले सर्जरी हुन्छ। दिशाघरबाट जति धेरै माथि छ हामीले दिशा गर्ने घर जोगाएर ब्याग राख्नु पर्दैन, जति तल छ त्यो भयो भने चाहिँ हामीले नर्मल मार्जिन लिनको लागि चाहिँ तलको भाग क्लोज गरेर अनि कोलोस्टोमी ब्याग बनाउँछौँ। कोलोस्टोमी बनाउँछौँ। कोलोस्टोमी ब्याग भनेको चाहिँ अल्टरनेट दिशाघर भन्ने बुझ्नु पर्यो। युजुअली रेक्टम क्यान्सरको लागि चाहिँ बनाइन्छ यो। कोलोन चाहिँ लामो आन्द्रा आफै लामो भएको भएर लामो भाग काटे पनि बाँकी हुने भएर कोलोन क्यान्सरमा युजुअली कोलोस्टोमी ब्याग हुँदैन, कहिलेकाहीँ बनाए पनि पछिभित्र हालिन्छ होइन। रेक्टल क्यान्सरमा चाहिँ ट्युमर कहाँनिर हुन्छ त्यसले डिसाइड गर्छ कि त्यो व्यक्तिलाई कोलोस्टोमी चाहिन्छ चाहिँदैन। कोलोस्टोमी ब्याग र कोलोस्टोमी बनाउने भनेको चाहिँ हामीले दिशाघरलाई डाइभर्ट गर्ने हो, दिशाको पाथवे चाहिँ अर्कोतिर ल्याउने, किनभने त्यहाँ ट्युमर निकाल्नु पर्ने भएर वी हेभ टु क्लोज द्याट नर्मल प्यासेज भन्ने कुरा हो। त्यही भएर त्यो ब्याग चाहिँ अब ब्याग बनाएको हुन्छ, युजुअली फेर्नु पर्ने हुन्छ। अब त्यो चाहिँ स्टुलको क्वान्टिटी कति हुन्छ त्यही अनुसार युजुअली अब डिसाइड गरेर आफैले हेरेर फेर्नुहुन्छ होइन। अब त्यो कोलोस्टोमी ब्यागको केयर अब त्यो छुट्टै नै एन्टाइटी छ फेरि। ओके, सो त्यो पेनफुल हुन्छ किनभने म कतिचोटि हस्पिटल जाँदाखेरि पेसेन्टहरू देख्छु वकिङ विथ द्याट ब्याग होइन, हेर्दाखेरि पनि कस्तो अनकम्फर्टेबल लाग्छ। आफूले हेर्दाखेरि पनि अब उहाँहरूलाई चाहिँ त्यो अनकम्फर्टेबल डिस्कम्फर्ट चाहिँ हुन्छ होला अब त्यो त पक्कै पनि हुन्छ पनि होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति फिजिकल्ली र सोसाइटीमा अलिकति आफूलाई कम एक्सपोज पनि गराउनु हुँदो रहेछ त्यस्तो मान्छेहरूले होइन। तर पनि अहिले अस्ट्रियोमा सोसाइटी भनेर छ जसले चाहिँ यसको लागि एडभोकेट गर्छ होइन। अनि कोलोस्टोमी ब्यागहरू पनि दिन्छ अनि हाउ टु डु कोलोस्टोमी केयर भन्ने कुरा होइन। अब कहिलेकाहीँ चाहिँ अब त्यो आन्द्रा नै बाहिर निकाले हो, अब निकालेको ठाउँबाट टोइलेट आउँछ भने त्यसलाई ब्यागमा थाप्ने हो नि त, बेसिकली त्यो ब्यागमा थाप्ने हो होइन। त्यही भएर वरिपरिको स्किनमा चाहिँ घाउहरू हुने दुख्ने त्यस्तोहरू डिस्कम्फर्टहरू चाहिँ हुनसक्छ होइन। त्यही भएर यसको लागि चाहिँ कोलोस्टोमी केयर चाहिँ जसले कोलोस्टोमी ब्याग
बियर गर्नुहुन्छ उहाँहरूले कोलोस्टोमी केयर चाहिँ थाहा पाउनु पर्छ र अब धेरैलाई थाहा पनि छ। यो स्टोमा भनेको पनि एउटै हो, यही नै हो, एउटै हो। जो मान्छेले यो राख्नु पर्या हुन्छ, क्यान दे लिभ अ नर्मल लाइफ? जस्तो हजुर हामी जस्तो गरेर अघि हजुरले जुन भन्छु यो केयरै गर्ने, यो केयर कसरी गर्ने, प्रिभेन्सन के हो, प्रिकसन मेजर्स के हो भनेर थाहा हुँदा भयो भने पनि हजुर हामी जस्तो गरेर नर्मल लाइफ उहाँहरूले बाँच्न सक्नुहुन्छ? सकिन्छ, त्यो सकिन्छ। कोलोस्टोमी गरेर पनि अन्त रोग नफैलेर धेरै वर्षदेखि फलोअपमा आएको पेसेन्टहरू पनि हुनुहुन्छ हामीसँग होइन। तर यति नै हो कि उहाँको विल पावर चाहिँ एकदम स्ट्रङ हुनु पऱ्यो कि त्यसको लागि चाहिँ त्यो एकदमै, किनभने कतिपय कुरा चाहिँ सोसाइटीमा आउन इनिबिसन, कतिपय त्यो फिकल गन्धले गर्दाखेरि इनिबिसन विभिन्न चिजहरू हुन्छ होइन। त्यसमा चाहिँ आफूलाई चाहिँ एकदम स्ट्रङ बनाउनु पर्ने चाहिँ हुन्छ होइन। सो यो अभाइलेबल छ र अफोर्डेबल छ यो नेपालीहरूको लागि? यो गाह्रो छ। एउटाकै अब युजली 250-300 भन्नुहुन्छ पेसेन्टहरूले, तर 750 जाने पनि छ। अब यसको विभिन्न छ। अब सजिलोसँग अभाइलेबल छैन। मैले भने अघि कोलोस्टोमी सोसाइटी छ जसलाई चाहिँ पहिला यो पर्यो, गाह्रो भएर उहाँहरूले सोसाइटी नै खोल्नु भएको छ र उहाँहरूले चाहिँ आफ्नो सहयोगले चाहिँ अभाइलेबल गराउनुहुन्छ। डोनेसन भएको बेलामा फ्री पनि दिनुहुँदो रहेछ, नभए दे ह्याभ टु बाई। तर त्यति सजिलो चाहिँ छैन होइन। अब यसमा पनि गभर्मेन्टले गर्न सक्ने कुराहरू चाहिँ थुप्रै छ। किनभने मैले चाहिँ सरकारको राष्ट्रिय क्यान्सर रणनीति, जुन क्यान्सर कसरी ट्याकल गर्ने त हाम्रो देशमा के हुनु पर्यो, प्रिभेन्सनदेखि लिएर स्क्रिनिङदेखि लिएर ट्रिटमेन्टदेखि लिएर रिहेबिलिटेसनसम्मको कुरा गरेर जुन नेपालको राष्ट्रिय क्यान्सर रणनीति छ त्यो बनाउनेमा वान अफ द टिम मेम्बर म पनि थिएँ होइन। त्यो भएर हामीले बनाएर एकदमै राम्रो खाका सरकारलाई बुझाइ पनि सकेका छौँ। गभर्मेन्ट ह्याभ ओन द्याट, बट द्याट डकुमेन्ट इज वेटिङ टु बी इम्प्लिमेन्टेड कि यस्तो सबै कुराहरू विभिन्न लेभलबाट हामीले एड्रेस गरेका छौँ त्यसमा होइन। तर इट इज वेटिङ। त्यो एकदमै गभर्मेन्टले त्यसमा ध्यान दिन चाहिँ जरुरी छ। I didn't want to ask you too much on policy level because मलाई अलिकति चाहिँ थाहा थियो कि हजुरले यो यसमा इन्भल्भ हजुर होइसिन्छ भनेर। सो डक्टर्सहरूले जसरी काम हजुरहरूले काम गरिराखेको छ त्यो काम गराइमा यो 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 चाहिन्छ भनेर भन्दाखेरि डक्टर इज फुल्ली इन्टु इट। इभन पेसेन्टले पनि फुल्ली ल मलाई होल हार्टेडली, जुन हजुरले अघि भन्छु नेपाली भएर एक्सेप्टेन्स लेभल एकदम हाई छ हाम्रो। जस्तो सुकै भयो भने विल फाइट ब्याक भन्ने हाम्रो विल पावर त एकदमै छ। त्यो हुँदाहुँदै पनि यो सबै कुराहरू जति पनि छन् अभाइलेबल छैन। हेल्थ पोस्टहरूमा यो अभाइलेबल छैन, स्पेसलिस्टहरू कहीँ पनि छैनन्। फर्गेट अबाउट अ स्पेसलिस्ट, इभन डक्टर्स पनि कहीँ पनि भेटिँदैन, एडभोकेसी छैन र इभन चाहिने कुराहरू पनि त छैन नि। यो विदाउट स्टोमा कसरी पेसेन्टले सर्भाइभ गर्छ त इफ इट इज भेरी इम्पोर्टेन्ट हो भने? यो त एकदमै धेरै इम्पोर्टेन्ट फ्याक्टर होइन र इम्प्लिमेन्टेसन फेजमा त यो त एकदम क्विक हुनुपर्ने होइन र जस्तो लाग्छ हजुरको कुरा सुन्दाखेरि पनि मलाई चाहिँ। अब त्यो हुनुपर्ने हो होइन। तर अब मैले अघि पनि भने सरकारले सबै ठाउँमा चाहिँ स्पेसलिस्ट सेन्टरहरू बनाउन सक्दैन। तर जति पनि स्पेसलिस्ट सेन्टरहरू छन् तर दे सुड बी फुल्ली इक्विप्ड। त्यहाँ एउटा मान्छे आइसकेपछि फर्केर जानु परेन कि। जस्तो अहिले नै पनि वीर हस्पिटलमा हाम्रो कुनै क्यान्सरको बिरामी आउँछ भने विभिन्न अवस्थामा चाहिँ हामीले अर्को ठाउँमा टेस्ट गर्न पठाउनु पर्ने हुन्छ, किनभने त्यहाँ अभाइलेबल छैन। मैले भन्न खोजेको त्यही छानामुनि हुनु पर्यो कि सबै चिज। द्याट इज भेरी राइट हो। अब हामीले वीर हस्पिटलको हजुरले कुरा गरिहाल्छ। वीर हस्पिटल भनेको नेपालको बिगेस्ट हस्पिटलमा पर्छ। कहीँ पनि एकदमै कम्प्लिकेटेड कुरा भयो भने वीर हस्पिटलमा ठिक हुन्छ भन्ने कुराहरू मान्छेहरूलाई पहिल्यैदेखि छ। अनि त्यो ट्रस्ट पनि छ भने अनि गभर्मेन्ट हस्पिटल्सहरूलाई त अझै बढी स्ट्रेन्थन गर्नुपर्छ जस्तो लाग्छ पनि मलाई। वी विश कि गभर्मेन्ट विल लुक इन्टु इट एन्ड छिटै नै हामी फेरि पनि बसौँला दिजु र कुरा गरौँला कि हामीले यो कुरा गरेका थियौँ, यो सालमा यस्तो भएको छ नेपाल, अब नयाँ नेपाल हामीले देख्छौँ भनेर देख्यौँ हामीले भनेर कुरा गर्न पाऊँ। आई एम नट गोना आस्क यु टु मेनी क्वेसन्स, तर एउटा क्वेसन दुईवटा क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई, त्यो सोधिहाल्छु। यो जब क्यान्सर डिटेक्ट भइसकेपछि ट्रिटमेन्ट गर्दाखेरि पेसेन्टले ध्यानमा राख्नुपर्ने कुराहरू के हुन् र जो केयर गिभर्सहरू छन् उहाँहरूले ध्यानमा राख्नुपर्ने कुराहरू पनि छन् होला, ती चाहिँ के हुन्?
अब यस्तो छ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ यो फेज वाइज हुन्छ जस्तो पेसेन्टको अब सर्जरी गर्दाखेरि त्यही अनुसार हुन्छ होइन सर्जनहरूले भन्नुहुन्छ जस्तो अब हामीले हेरिसकेपछि हामीले किमोथेरापी दिँदा हामीले किमोथेरापी दिँदा रेडियोथेरापी दिँदाखेरि चाहिँ त्यही अनुसारको साइड इफेक्ट्सहरू आउन सक्छ त्यही अनुसार हामीले काउन्सिल गर्छौँ पेसेन्टलाई अब के भयो भने हामीलाई तुरुन्तै भेट्ने के भयो भनेदेखि चाहिँ तपाईले घरमा पनि बस्न सक्नुहुन्छ भन्ने कुराहरू हामी सबै बुझाउँछौँ होइन र मुख्य चाहिँ आफ्नो हाइजिनमा ध्यान दिनु पर्यो एकदमै होइन कतिजना चाहिँ हुँदैन भनेर नुहाउनु पनि हुँदैन त्यो किनभने हामीसँग सोध्या पनि हुँदैन एजम्पसन धेरै हुन्छ र अर्को चाहिँ हियर चाहिँ के एउटालाई भन्यो कुरा गर्यो फलानुले यस्तो भन्यो भन्नेमा धेरै जानुहुन्छ कि त्यही भएर आफ्नो ध्यान दिनु पर्यो कि सम्पूर्ण रूपमा किनभने मेन्टल्ली र फिजिकल्ली चाहिँ आफू साउन्ड हुनु पर्यो त्यो बेलामा र राम्रोसँग स्वस्थ खाना खाने किनभने क्यान्सर ट्रिटमेन्ट गरिरहेको बेलामा चाहिँ खासै बार्नुपर्ने के पनि छैन चुरोट रक्सी नखाने हो बाँकी कुरा चाहिँ स्वस्थ मान्छेले ग्यास भान्सामा जे पाक्छ खाने भान्सामा पाकेको सबै चिज खानुस् भन्छु म चाहिँ जहिले पनि होइन आफ्नो भान्सामा जे पाक्छ त्यो चाहिँ मजाले खाने जिउलाई स्वस्थ राख्नु पर्यो हाइड्रेट गर्नु पर्यो होइन अनि पोजिटिभ थिङ्किङ हुनु पर्यो होइन र साधारण खाले व्यायामहरू चाहिँ गरेर आफ्नो जिउलाई चाहिँ अलिकति फिजिकल्ली पनि एक्टिभ चाहिँ राख्नुपर्छ भन्न चाहिँ म चाहन्छु र साथै फ्यामिली यो बेलामा अब हामीले अर्को नगर्ने कुरा चाहिँ केयर अफ द केयर गिभर यस किनभने त्यो परिवारको अघि हामीले भने जस्तो सबैजना त्यसमा इन्भल्भ भइदिन्छ रुटिनै डिस्टर्ब हुन्छ होइन त्यही भएर केयर गिभरको पनि कुरा हुन्छ त्यही भएर हामीले केयर गिभरलाई पनि कुरा गर्नुपर्छ काउन्सिलरको एकदमै ठुलो रोल हुन्छ होइन अहिले त सर्भाइभर सोसाइटीहरू भएको भएर कतिले भोलिन्टियर काउन्सिलिङहरू गर्दै पनि रहनु भएको हुन्छ होइन त्यही भएर त्यो पनि छ र ओपनली चाहिँ कुरा गर्नु पर्यो फ्यामिली पेसेन्टको फ्यामिली पेसेन्ट डक्टर सबै ओपनली कुरा गर्यो भनेदेखि चाहिँ सबैलाई सहज हुन्छ ओके सो केयर गिभर्सहरू चाहिँ अलिकति उनीहरूलाई चाहिँ बिचारा गाह्रै छ जस्तो लाग्छ मलाई चाहिँ किनभने जति पेसेन्ट फिजिकली र मेन्टली एकदमै धेरै ड्रेन्ड आउट हुन्छ र एकदम नेगेटिभ थट्सहरू आउँछ होला त्यस्तै नै इट्स द सेम फर द केयर गिभर आफूलाई कसैलाई मनपर्ने मान्छे यसरी सफर गरेको त हेर्न सक्दैन उनीहरू पनि त मेन्टली फिजिकली एक्जस्टेड हुन्छ होला र मलाई चाहिँ लाग्छ कि केयर गिभर्सहरूसँग या इभन क्यान्सर डिटेक्ट भएको पेसेन्टहरूलाई चाहिँ अलिकति सेन्सिटिभ भएर चाहिँ हरेक सोसाइटीले हेर्ने नजर जसरी बोलिन्छ यस्तो भयो ला फलाना मैले एउटाको के सुनेको थिएँ भने यो क्यान्सर भयो फलानाको पनि यस्तै भएको थियो भएको थाहा पाएको 4 दिनमा बित्नु भयो अरे भनेर हाउ डज इट मेक सेन्स त्यो इभन पेसेन्टसँग कुरा नगरिकन केयर गिभरसँग पनि यस्तो कुरा गर्दाखेरि कति मनमा बिचाराहरूलाई कस्तो धेरै हाम्रोमा चाहिँ तिमीले भने जस्तो कुरा धेरै भएर पनि गाह्रो हुन्छ किनभने कतिजना आउनुहुन्छ हामीले बुझाए पनि फेरि होइन के खानुहुन्छ के खानु हुँदैन यो हुन्छ मैले हिजो भनेको थिएँ नि त भने होइन फलानुले त यस्तो भन्यो फोन गरेर त्यस्तो भनेर भन्ने कुराहरू धेरै हुन्छ अनि मैले भन्छु कि तपाईँले सबैको कुरा सुन्नुभयो भने त तपाईँले खानेकुरै बाँकी रहँदैन होइन त्यही भएर चाहिँ हामीले भनेर चाहिँ सुन्नुहोस् होइन हामीले भनेको कुरा गर्नुहोस् भनेर भन्छौँ त्यही भएर अब यो चाहिँ भइ पनि राख्छ अब यो हुने हो समाज हुन्जेलसम्म यस्तो कुराहरू भइ नै पनि राख्छ तर पनि हामीले कसरी राइट कुरा लिने किनभने अहिले त मिडियामा त इन्फर्मेसन टु मच इन्फर्मेसन तर हाउ डु वी चुज द राइट थिङ भन्ने कुरा चाहिँ सबैले बुझ्न जरुरी छ होइन राइट कुरा सुनौ राइट कुरा नै सबैलाई सेयर गरौँ कन्फ्युजन छ भने चाहिँ आफ्नो डक्टरसँग कुरा गर्नु चाहिँ जरुरी हुन्छ म पनि यही नै भन्छु कि जति पनि जो स्पेशलिस्ट छ उहाँहरूको नै त कुरा सुन्नु पर्यो फलानालाई यस्तो भने एभ्रीबडी जस्तो मेरो कुरा गर्छिन्छ भने मलाई माछाको एक टुक्रा पर्यो भने पनि मलाई अस्ति 4 दिनसम्म मलाई फुड पोइजनिङ भयो एलर्जी हुन्छ मलाई एकदमै धेरै एलर्जी मेरो सी फुड एलर्जी एकदमै हाई छ मलाई ओयस्टर सस पनि एलर्जी छ मेरो बडी र हजुरको बडी त डिफरेन्ट हुन्छ भने हाउ आर यु सेइङ कि यसलाई त यस्तो भयो अरे यो हुन्छ अरे यो हुँदैन अरे भनेर भनी स्पेशलिस्टको बाहेक अरू जब यस्तो पर्दाखेरि कसैको पनि कुराहरू नसुन्ने र स्पेसली इन्टरनेटको यो रिल्सहरूको जुन एकचोटि सोसियल मिडियामा एउटा हेर्ने बित्तिकै त एल्गोरिदमले त्यही नै पुश गर्छ भने 24/7 त्यही नेगेटिभ कुरा सोच्नुभन्दा प्रोडक्टिभ गर्यो भने फाइदा हुन्छ जस्तो लाग्छ मलाई डक्टर सन्ध्या इट इज सो इन्साइटफुल फर आवर भ्युअर्स हाम्रो जति पनि अहिले पडकास्ट हेरिराख्नु भएको छ उहाँहरूको लागि 1 लाइन हजुरले के भन्न चाहिन्छ जुन कुराहरू उहाँले घर गएर दे विल
think and process it कि ए ल हो डक्टर सन्ध्याले यस्तो भन्छ चाहिँ म यस्तो गर्छु या गर्दिनँ. What do you want to say, your last word? सो यसमा चाहिँ नो योर बडी यदि कुनै पनि आफूलाई रेगुलर भन्दा डिफ्रेन्ट केहीमा फिल भइरहेछ भने गएर डक्टरकोमा गएर कुरा गर्नलाई ट्राई गर्नुहोस् किनभने केही न केही भनिरहेको हुन्छ र सिम्टम दिनेरहेको हुन्छ किन मोस्ट अफ द टाइम वी मिस द्याट त्यसले गर्दाखेरि त्यही भएर नो योर बडी अनि स्टे इन्फर्मड तर सही कुरामा कुन चाहिँ इन्फर्मेसन राइट र रङ हो राइट इन्फर्मेसन लिने स्टे इन्फर्मड एन्ड सेयर द्याट राइट इन्फर्मेसन टु अदर्स. So well said, Dr. Sandhya. मलाई पनि त्यही नै लाग्छ कि स्पेशलिस्टको कुरा सुनेर आई एम अमेज्ड when people come to you and say रहेछ कि फलानाले त यस्तो भनेको भन्दाखेरि अब अरूको त कति कुरा सुन्ने होला. सो एकदमै धेरै नोइजेसको पछाडि नपरौँ र एटलिस्ट हामीलाई जसले गाइड गरिराख्नु भएको छ, यु गाइज आर गाइड्स, जो क्यान्सर पेसेन्ट या केयर गिभर्सहरूको यु आर द गाइड. कोचले भनेको कुरा मान्दैन भने त्यो टिमले जित्दैन भन्छ नि. सो लेट्स लिसन टु द स्पेशलिस्ट भन्छु. एन्ड दिस इज द एन्ड अफ आवर पडकास्ट. एन्ड डक्टर सन्ध्या, इट इज सो इन्फर्मेटिभ. मलाई यो जुन कोलोरेक्टल क्यान्सरको सिम्टम्सदेखि लिएर कसरी हुन्छ, ट्रिटमेन्टदेखि लिएर हामी सबै कुराहरू गऱ्यौँ. Thank you so much for this information and thank you for letting me have you in my show. र हाम्रो जुन प्रयास छ कि इन्फर्मेसन दिउँ, एटलिस्ट 2 जना मान्छे पनि डिटेक्ट गर्यो भने, डिटेक्ट भयो हाम्रो पडकास्ट हेरेर भने पनि दिस विल बी अ सक्सेस फर अस भनेर हामीले जुन अभियान लिएको छौँ त्यसमा साथ दिइसकेकोमा धेरै धेरै धन्यवाद डक्टर सन्ध्या. एन्ड अफकोर्स अङ्कोलोजीमा कोलोरेक्टल मात्र छैन. अब इन near future probably we'll do one more podcast. Ola will discuss, but for now I would really want to thank you from bottom of my heart. Thank you so much. Thank you, Sona. Let's hope that we can create awareness, because hope is the thing that keeps us moving. Yes, thank you so much. Thank you. I would really want to thank Dr. Sandhya Chapagai for sharing her knowledge with such clarity, sensitivity, and compassion. Today's conversation has reminded us that awareness is not meant to create fear. It is actually meant to give us the courage to notice, to ask questions, to seek medical advice, and to take our health seriously. Behind every cancer diagnosis is a human being with a family, a future, and countless reasons to keep moving forward. Timely support, accurate information, compassionate care, and early action can make a meaningful difference in that journey. To everyone watching or listening, please do not feel embarrassed to talk about changes in your digestive or bowel health. Your body communicates with you, and listening to it is an act of responsibility and self-respect. A medical checkup may take only a little time, but postponing it can leave important questions unanswered. Speak openly with a certified healthcare professional and encourage your loved ones to do the same. Thank you so much for being the part of the Sona Amatya Show. May this episode replace hesitation with awareness, fear with understanding, and silence with conversations that protect lives. Until next time, listen to your body, care for your health, and remember that seeking help is a sign of strength.